नमस्कार। उज्यालो रेडियो नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट प्राविधिक साथी सशिन्द्र गौतमसँगै म अच्युत घिमिरेको स्वागत छ। श्रुति सम्वेकको आजको श्रृङ्खलामा हामी भैरवरियालका हास्य व्यङ्ग्य लिएर आइपुगेका छौँ। भैरवरियालका हास्य व्यङ्ग्य शीर्षक दिएर भैरवरियालका सबै हास्य व्यङ्ग्य कृतिहरूलाई सङ्कलन गरिएको एउटा पुस्तक छ र यही पुस्तकबाट आज हामी हास्य व्यङ्ग्य निबन्धहरू वाचन गर्छौँ। आज हामी भैरवरियालको कृतिहरूलाई वाचन गर्ने क्रममा सबभन्दा पहिले जयबुढी सङ्ग्रहबाट वाचन गर्दैछौँ, ब्रह्माको प्रयोगशालाबाट। उफ, नवनिर्मित हिमालको चुचुरमा ग्याच्च बसेर ब्रह्माजीले सुस्केर हाले। कतै आकाश छोला जस्तो अग्लो, कतै पाताल छोला जस्तो गहिरो, कति मिनेट साथ बनाएको पृथ्वी यस्तो औडेर खौडे। जतिसुकै तानतुन गर्दा पनि पृथ्वीको तह मिल्न नसकेकोले ब्रह्माजी बाजेलाई साह्रै दिक्क लाग्यो। उनले सम्झे आकाशको सतह मिलेको छ, पातालको मिलेको छ, तर उनीले बनाएको पृथ्वी मात्र यस्तो अवतारको भयो। यो तह नमिलेको माटाको सतहमा अब म के सृष्टि गरौँ? तह मिलाउन नसक्नेले नयाँ सृष्टि किन गर्न खोज्नु भनी मलाई के मेरी रचनाले गिजाउँदैनन् होला? ब्रह्माजी आत्मग्लानीले द्रवित भए। एक फेरा फेरि सुइए सुस्केर हालेर मनमा नै भने, भइगयो, तह त मिलेन, दह्रो त हुनु पर्थ्यो, बलियो त हुनु पर्थ्यो। एक झोका चल्यो भने जगदेखि धुरीसम्म थर्र काम्छ। अलि ठुलो कम्प भयो भने चर्ल्याम चुर्लुम भएर फुट्न के बेर, चरक्क चिरिएर फाट्न के बेर। यो पृथ्वी नै यस्तो अग्लो होचो छ भने यहाँ बस्नेहरूको गति कस्तो होला? पृथ्वी नै यस्तो लुलो छ भने यहाँ बाँच्नेहरूको गति कस्तो होला? आफूले बनाएको घर बाङ्गो टिङ्गो र कमजोर देखेर खिन्न भएको डकर्मीले चाहिँ, आफ्नो चित्र बिग्रेर हताश भएको चित्रकारले चाहिँ, अथवा आफ्नो आविष्कार खोजे जस्तो नहुँदा उदास भएको वैज्ञानिकले चाहिँ आफ्नो सिर्जना स्वरूप पृथ्वीलाई लक्ष्य गर्दै ब्रह्माजीले भने, धिक्कार होस्। तर निकै बेरपछि चुलीमा चलेको हिमाली हावाले बुढा ब्रह्माको विरक्तिको मन शान्त भएर आयो, आत्मसमन भयो। अनि उनलाई लाग्यो, ठिक छ, यो पृथ्वी यस्तै होस्, तह नमिलेकै होस्, चुरो धर्म राखेकै होस्, तर म यस्तो प्राणी बनाउँछु जोसँग विवेक हुन्छ, बुद्धि हुनेछ र बर्कत हुनेछ। उसको नाम राख्नेछु मान्छे। अनि यो तह नमिलेको पृथ्वीलाई त्यही मान्छेले सम्म पार्नेछ, जग बलियो पार्नेछ। अनि यसैमा स्वर्गका सम्पन्नताले सिँगारेर मेरो सृजनात्मक धोको साकार गर्नेछ। हो, साँच्ची म मान्छे बनाउँछु, प्रबल र प्रबुद्ध शक्ति र शिवको समन्वय गरी म आफूभन्दा उम्दा उत्तराधिकारी मान्छे बनाउँछु। ब्रह्माजी आफ्ना सिहतदारी मुसार्दै एकपटक मुस्कुराए अनि जुरुक्क उठेर ओर्लिए बेसीतिर। हिमालय पर्वतका वरपर घुमेर ब्रह्माजीले एक भारी सुन, एक भारी वज्र, एक भारी सिमलको बुवा इत्यादि धेरै थोक सरसामान जोडे। अब उनले बनाउनु थियो मान्छे। उसले उनको तह नमिलेको पृथ्वीलाई सम्म पारी मिलाउन सकोस्, अनन्त अनन्तसम्म त्यही सतहमा सृष्टिको श्रृङ्खला शाश्वत राख्दै नेतृत्व दिन सकोस्। सुनका लाप्सा पिड्दा पिड्दै उनलाई शङ्का लाग्यो, मान्छे त बनाउन लागे, कथम कदाचित प्राण भर्न सकिएन भने? बरु एउटा सानो परीक्षण गरी हेरौँ। अनि त्यही छरिएको धुलो धालो एकमुठी उठाएर उनले पानीमा मुछे। त्यही हिलोमा एउटा छहरा काटकुट पारी जोर खुट्टा, जोर पखेटा र चुच्चा सहितको एउटा प्राणी बनाए। जिउभरि भुवा टाँसटुस पारी सुनतामा पगालेको झोलमा एकपटक रङ्गाइदिए। उनको रचना साँच्चै विचित्रको भयो। ब्रह्माजी आफैलाई पनि हाँसो उठ्यो। तर अचम्म मान्नुपर्ने केही थिएन, किनभने गमला बनाउनुभन्दा पहिले चक्र ठिक छ कि छैन भनेर जाँच्नलाई कुमालेले एउटा छन्दनबन्धको घैँटो बनाई हेरे जस्तै प्रयास थियो यो ब्रह्माजीको। त्यसैले त्यस जीवनको चुच्चो र पिँ दुवैतिरबाट उनले प्राण फुकिदिए। फुक्दा फुक्दै पखेटा फटफटाउँदै जन्तु एक फेरा बेसरी चिच्चायो, कुखुरी कहाँ? ब्रह्माजी मुसुक्क हाँसे। प्राणदान दिन सक्छु भन्ने कुरामा उनलाई पक्का विश्वास भयो। हिमालयको एउटा गुफामा रहेको ब्रह्माजीको प्रयोगशाला आज खचाखच थियो। एकातिर वज्र छाँटेर बनाइएका हात, खुट्टा, टाउको, ढाड, करङ इत्यादि सामानहरू एकअर्कोमा जोड्न हुने गरी बडा कलापूर्ण ढङ्गले काटेर थुप्राइएका थिए। अर्कोतिर सुन पगाल्ने काम हुँदै थियो। एक्ला ब्रह्माजी कता हेरुन् कता नहेरुन्, सबभन्दा चम्किलो मडी छानेर आँखाको बान्की मिलाउँदै थिए उनी। सब सामान ठिक भयो। एकछिनपछि उनले जड्ने काम पनि थाले। आफ्नै जस्तो चारैतिर चारमुख जडेपछि उनलाई लाग्यो, यत्रो तह नमिलेको पृथ्वीलाई तह मिलाउनु पर्ने हुनाले हातगोटा पनि चाचारोटै किन नराखिदिउँ? कहिले नखिने गरी बनेका वज्र पिञ्जरमा सुनको मसल, मडीका आँखा, पाराको गिदी र सिमलको भुवाको मुलायम दिल जडिसकेपछि उनले सोचे, मेरो मान्छेलाई स्वर्गतिर उड्ने पखेटा पनि चाहिन्छ। नभन्दै मान्छे उनले चिताए जस्तै रूपमा बन्यो। खुसीले गदगद हुँदै प्रत्येक अङ्ग प्रत्यङ्ग छामेर ब्रह्माले जाँचे, सबै तन्दुरुस्त। अहिले नै पखेटा फटफटाएर उड्ला जस्तो, अहिले नै गोडा सरसराएर हिँड्ला जस्तो, अनि अहिले नै जिब्रो फटकारेर बोल्ला जस्तो। कस्तो कालीगढी उनको! ब्रह्माजीले आफैलाई एकचोटि धन्यवाद दिए। एकछिनपछि नवनिर्मित मान्छेको प्रतिमालाई गुफाको दैलामा ठड्याएर अङ्ग अङ्गबाट उनले प्राण भरे। अब मान्छे पूरा भयो, ब्रह्माको धोको पूरा भयो। उनलाई खुसीको सीमा रहेन।
अब एक फेर बोलाइ पनि हालौँ न भनी खुबै वात्सल्यपूर्ण स्वरमा उससित फर्केर ब्रह्माले बोलाए, मान्छे बाबु, ए मान्छे बाबु। तर मान्छे बोलेन। स्वर अझ ठुलो पार्दै उनी चिच्चाए, फेरि ओ मान्छे। तैपनि ऊ बोलेन। ब्रह्माको निधारमा चिटचिट पसिना आयो। हातखुट्टा पग्लिए। उनले बनाएको त्यति राम्रो मान्छे, त्यति बलियो मान्छे चुइक्कसम्म बोलेन। हरे ब्रह्माको साहस एकैपटकमा किन सेलाउँथ्यो? भोलिपल्ट उनका प्रयोगशालामा अर्को मूर्ति ठडियो। तर अघिल्लाको सुनको मसल थियो भने यो थियो त्रिमुखी, उस्तै भव्य। तब अलि हलुका मूर्तिलाई गुफाको आँगनमा उभ्याएर ब्रह्माले बोलाए, मान्छे बाबु, ओ मान्छे बाबु। फेरि उसका तिनै मुखबाट कुनै आवाज निस्केन। दोस्रो प्रयोग पनि विफल हुँदा ब्रह्मा साह्रै हतासिए। आफ्नो प्रयोगशालामै आगो लगाएर जाउँ तपस्या गर्न भन्ने झोक पनि उनलाई उठ्यो। ग्याच्च बसेर सोहिए सुस्केर हालेपछि उनलाई लाग्यो, अब एकपटक इस्पातको पिञ्जरामा तामाको मसल राखेर प्रयोग गरी हेरौँ न। अबको पालीमा पखेटा सखेटा पनि नजड्ने, मुख पनि अघिल्तिर र पछिल्तिर दुईटा मात्रै राखिदिने उनको ठहर भयो। त्यसै बमोजिम भोलिपल्ट तेस्रो प्रयोग स्वरूप तामाको मान्छे ब्रह्माको अगाडि उभियो। उसै गरी ब्रह्माले प्राण भर्दै बोलाए, मान्छे बाबु, ए मान्छे बाबु। मान्छे अहिले पनि बोलेन। तैरिन तैरिन बुढी बाख्री किन, यही कुखुराको सुलीको बनाइ हेर्छु भनी ब्रह्माले रन्कँदै कुखुराको सुली थुपारे। सुनचाँदी गालेको आँगेनाबाट अलिकति खरानी झिकेर त्यसैमा मुछे अनि मामुली काठको एउटा औडे खोडे अस्थि पञ्जर ठिकठाक पारेर त्यही मिस्कट हिलो थोपर थापर पारी अर्को मूर्ति ठडाए। एकाएक लल्याक लोलक हुने हात खुट्टा, एकापट्टि मात्रै मुख, आङभरि झुस, टाउकोमा जगल्टा, मुख र आँखाको माझमा बडो चुच्चिएको नाक। साँच्चै मूर्ति अकबरी खालको भयो। छ्या, कस्तो विरूप मूर्ति, यस्तो पनि मान्छे होला? एकातिरबाट सास भर्दै गयो, अर्कोतिरबाट फुसुसु फुस्काला जस्तो। कस्ता कस्ता बोलेनन्। अब यो झ्याउ बोल्ला त? ब्रह्माजीलाई आफ्नो चौथो प्रयोगदेखि साह्रै घृणा लाग्यो। जस्तो औडे खोडे पृथ्वी उस्तै औडे खोडे मान्छे। मिल्छ त मिल्छ नै, धन्य ब्रह्मे बुढा, तेरो दारी पनि अब सिनित्त खौरेर मान्छेलाई बकस दिए भयो। उनी आफैलाई गिज्याउन थाले। कथम कदाचित यो विकृत मूर्ति बोलिहाल्यो भने अर्को एउटा जोडा पनि बनाइदिन्छु र प्रजननको शक्ति दुवैलाई आधा आधा पारेर बाँडिदिन्छु, अनि झन रमाइलो हुन्छ। मान्छे छुसी सिङ्गो हुँदाहुँदै पनि आधा हुन्छ। त्यसो भए आफूलाई फेरि मान्छे बनाएर नि झमेला पनि पर्ने थिएन। इत्यादि सोच्दै ब्रह्माले त्यो कार्टुन मूर्तिमा प्राण भरे। बोल्ला भन्ने आशा त रौँ जति पनि थिएन। तैपनि विधि पुर्याइदिँदैमा के होला त भनी कानलामाथि टुसुक्क बसेर अचेलका धनी मानिसले नोकरलाई बोलाए चाहिँ व्यवस्थाको स्वरमा बोलाइदिए, ओह मान्छे बाते। ब्रह्माको आवाज खस्न नपाउँदै मुन्टु निहुराएर मूर्ति बोल्यो, ज्यू। बाजेको दिमाग झोकले तिलमिल आयो। उसले बोलेको आफ्नो उपहास गरे जस्तै उनलाई भयो। त्यसैले मान्छेले ज्यू भन्नासाथ ब्रह्माजीले झोकले भने, मरेस मोरा। अब भएन के, उसले त कुखुराको सुली र खरानीले बनेको कार्टुन मूर्ति मान्छे, त्यसमाथि मर्ने शराब पायो भने कता पृथ्वीको सत्ता मिलाइदेला भन्ने ब्रह्माजीको सपना, कता यस्ता गाईजात्री रचना। मगज सड्केको बुढा चाहिँ ब्रह्माजी खितितिति हाँस्दै बेपत्ता भए। उनको उपहासात्मक प्रयोग मान्छे एकपछि अर्को गर्दै त्यही औडे खोडे पृथ्वीमा जन्मन्छ मर्छ, जन्मन्छ मर्छ। नपत्याए कन्या हेर्नुहोस्, प्रत्येक व्यक्तिको आङबाट एक प्रकारको छारो उड्दछ जसमा कुखुराको सुली र खरानीको मिस्कट हुन्छ। भैरव अर्यालको निबन्ध शीर्षक थियो ब्रह्माको प्रयोगशालाबाट। यो भैरव अर्यालले विक्रम सम्वत 2020 साल वैशाखमा गोकर्णमा लेख्नुभएको नेपाली लोककथामा आधारित हाँस्यव्यङ्ग्य निबन्ध थियो। अर्को हाँस्यव्यङ्ग्य निबन्ध पनि हामी भैरव अर्यालको यसै पुस्तकबाट लिँदैछौँ। शीर्षक छ महापुरुषको सङ्गत। जब भयो राति अनि बुढी ताती भने चाहिँ जब कालले पासो हाल्दै ल्याउँछ अनि मान्छेमा ज्ञानगुणको चासो लाग्दै आउँछ। पहिले शालिका आसक्तहरू पछि कालीका भक्त हुन्छन्। पहिले खन्तीराजमा बदनामी कमाएकाहरू पछि सन्त महाराज भई रामनामी बुन्न थाल्छन्। संस्कारै यस्तै छ, संसारै यस्तै छ। त्यसैले आफू पनि उस्तै। साठी नपुगुन्जेल पाठीको घिच्रो पनि निमट्यो, लाठीको तिग्रो पनि चिमटियो। कसैको घाँटी अठ्याइयो त कसैको गाँठी जिप्ट्याइयो, कतै जोरहात लम्काइयो त कतै सोरै बाई झम्काइयो। जब आँट मर्दै र दाँत झर्दै आयो अनि बल्ल घट्टमा घाम लाग्यो, ए महापुरुषको सङ्गत त गर्नै पर्ने। मर्ने बेलामा बुढाबाले भनेका थिए, अरू थोक नसके पनि महापुरुषको सङ्गत त गरेछ है बाबु, ज्ञानगुण पाइन्छ, स्वर्ग जाइन्छ। तर महापुरुष पाउने कहाँ? यसै त देशको जनसङ्ख्यामा स्त्रीको भन्दा पुरुषको सङ्ख्या कम छ। त्यसमा पनि लाउरे भएर विदेशमै रत्तिएका, दाउरे भएर स्वदेशमै लत्तिएकाको के भाउ? यो बाहेक जति छन् तिनमा पनि जमानाको जाँतोमा सभ्यताको सातो पिन्दा पिन्दै जिङ्राएको झ्याउरे छन्। त्यसैले कुरै गर्ने हो भने यहाँ पुरा पुरुषको भन्दा लघु पुरुषको सङ्ख्या थोरै होला। महापुरुषको त कुरै छोडौँ। तैपनि पहिले हरेस खाएर त भएन। त्यसैले एक बिहानै टौवामा कौवा नबास्दै गौवाको बासी पानीले पूजा भुजा चामचुम पारेर निस्के म महापुरुषको सङ्गत गर्न। हाम्रो बेक्का लम्बरी पण्डित पनि महापुरुषै हुन्। उनका नामै मात्र हुँदा हुन् 108। कुराकानी गर्दा प्रत्येक वाक्यमा जोछन् सो जोड्ने हुँदा कोही उनलाई जोछन् सो पण्डित भन्थे। घिउचिनी बिनाको खाना बोसीको दाना भन्ने उनको सिद्धान्त भएकाले कोही भन्थे उनलाई घिउचिनी बाजे। यस्तै दाँत उछिटेकोले केटाकेटीहरू दन्तोरे बा भन्थे त खुट्टो अलिक खोच्याउने हुनाले ठिटाठिटीहरू भन्थे खुन्तोरे बुढा। जसले जे भने पनि उनी थिए धर्मशास्त्रका नम्बरी पण्डित।
जज साहेबका खोपीदेखि बाख्रे बुढीको झोप्रासम्म सबै उनका जजमान, सबैका उनको सम्मान। त्यसरी श्री गणेश आएन मैले पनि तोकेँ उनकै दलान। बुढा जवा मर्दै हुन्, त्यति सबैरी पुसको ठन्डीमा पनि मन्डी ओढेर चण्डी भटपटाउँदै गोठमा भुसा काटिरहेका। मैले पाउलागी गरेपछि मन्डी फालेर रामनामी बेरिँदै चिप्लो स्वरमा सोधेँ, कताबाट जोछन् सो आइस् त नानी? तीर्थव्रत जोछन् सो त केही आँटिनस्? मैले भने, मर्ने बेलामा केही ज्ञानगुण पाइन्छ कि भनेर हजुर जस्ता महापुरुषको सङ्गत खोज्दै हिँडेको बा। बुढाले मलाई हप्काउँदै भने, मर्ने बेलामा त जोछन् सो 10 दान गर्नु, वृषोत्सर्ग गर्नु, सप्ताह लाउनु, सह्य दान गर्नु पो पर्छ त जाबा। दान बिनाको ज्ञान जोछन् सो मकै बिनाको घान जस्तै हुन्छ, बुझिस्? उनी मलाई बुझाउँदै थिए। नजिकै बाँधेको भैँसीले गोबर लतपत्तीको पुच्छर हलाउँदै बुढाको मुखैमा छ्याप्प हानिदियो। हत्त नपत्त रामनामीले दारी पुछे। अकस्मात हात छेउ आएर तमाखुको धुवाले धौस्याएका जुङ्गामा नागपुरे पालिस थपरिदियो। त्यही बेला एकजना गाहकी गोरु खोज्दै उनैको गोठभित्र आइपुग्यो। जुङ्गा मुसार्दै बुढाले भने, हिजो एकजना पिसाच कहाँ जोछन् सो सत्यनारायणको कथा भन्न गएको, अमिलो ट्वाक दैछन् जोछन् सो खाना दिएर रुगा जोछन् सो लागिसक्यो। गाहकीले तिन्जेल गोरु हेरिसकेकोले मोलमलाई चल्न थाल्यो। बुढाले एकैचोटि कुरा सिद्ध्याउन खोज्दै भने, शास्त्र जोछन् सो बाहुनले गाई गोरु जोछन् सो नबेच्नु भनी लेखेको छ, त्यसैले 50 दिन्छौ भने लैजाऊ, नत्र म गोरु बेच्दिनँ। गाहकीले साह्रै बुढो भएकोले 45 देखि दिन नसक्ने राय प्रकट गरेपछि बुढाले च्याठिएर कुरा थपे, अलि बुढो भए पनि जोछन् सो गुजरातीको खच्चड हो, कसो नानी? आफ्नो मुखतिर ताकेर सही मागेपछि मैले पनि बोल्नै पर्यो। भनिदिएँ, यस्ता ऋषि जस्ता महापुरुषले पनि 5 रुपियाँको निम्ति झुटो बोल्छन्, गोरु जातकै हो। गाहकी भन्दथ्यो, यो गोरुको पनि दारीजुङ्गा हुँदो त बाजे जस्तै ऋषि देखिन्थ्यो होला। यो सुनि रन्केर बुढा भैँसीलाई भुसा कोच्याउँदै उच्चा स्वरले चतुश्लोकी पाठ भागवत गर्न थाले। म चाहिँ जुरुक्क उठेर हिँडे घरतिर। ढुङ्गो खोज्दा देउता मिले चाहिँ सच्चा महापुरुष त आफ्नै पिँढीमा पो प्रकट गरेछन्। सोझो मनले चिताएपछि त चिता म पुर्याउँछु भन्छ रे दैवले। नत्र त पशुपतिपुरका स्वामी मेरो झुप्रामा कसरी प्रकट हुन्थे? उनका पनि नाम त थुप्रै थिए। सन्तान नभएका आइमाईलाई सन्तान हुने जन्तर बान्धमा प्रख्यात भएकोले धेरै उनलाई सन्तानगिरी भन्थे। तर कोही चाहिँ बाली उठाउन घर घर हिँड्ने हुँदा फटफटानन्द भन्थे, त कोही पार्टी प्रचारमा गाउँ गाउँ चार्ने हुँदा चटपटानन्द पनि भन्ने गर्थे। वास्तवमा उनको सक्कली नाम थियो स्वामी सद्गुणानन्द षड्शास्त्रोपाध्याय। उनको खानकी जग्गाको सानो टुक्रा आफूले पनि कमाएकाले आफ्नो त साक्कै तल्सिङ पनि। महापुरुष प्रकट हुनको कारण खोतल्दै थिए। उनले बोलीको कुरा झिकेर आफैलाई अपार्न थाले बा। आङमा गेरुवा रेशम, हातमा बेरुवा औँठी लगाएका महामात्मालाई मैले तिर्नुपर्ने 5 पाथी धानको त्यत्रो मोह। तैपनि मैले आफ्नो मनको बफ भएँ, ज्ञानको निम्ति रोएँ। अनि आफ्ना महापुरुषार्थहरू उनले मलाई निकै सुनाए। एउटा मोहीले 2 पाथी कोदो बुझाउन ल्याएको थिएन रे। उनको पालो घरैमा गएर त्रिशूल चखाइदिएपछि थुरथुर कामेर भोलिपल्ट ल्याए। एकपटक सेठ कहाँ उनले यस्तरी गीताको प्रवचन गरेर कि त्यो प्रवचन सुन्दा सुन्दै मुग्ध भएर एउटी आइमा उनको काखैमा लड्न आइपुगे। यसबाहेक उनले कतिपल्ट आफ्नो हातमा आइसकेको मन्त्री पद छोडेर जनताको सेवा गर्न गुठी बिर्ता सम्वर्धन परिषद खोलेको र आगे साल जिल्ला पञ्चायतको चुनाव लडेर आफ्नो संस्थाको अधिवेशन गर्न आँटेको कुरा पनि बताए। उनको पुरुषार्थ सबै सुनेपछि मैले पनि उनको संस्थामा सदस्य हुने भाका राखी दहीचुरा खुवाउँदै बालीको कुरा छल्न खोजेँ। तर हिँड्ने बेलामा उनले भने, ज्ञान लेना है तो कल धान लेके आइए, नहीं तो मोइया नहीं मिलेगा दूसरे को। यसरी दुईतिरबाट निराश भएपछि मैले निश्चय गरेँ, गोपगुरुकै गोडा किन नसमातौँ? सक्कली महापुरुष उनी पो त। राधाको चाहिँ सिउँदो, रुक्मिणीको चाहिँ अलख, टुप्पीमा अत्तर, जुङ्गामा कलप, गलामा सिक्री, गालामा फा, गुरुजीको पहिरन धोती र दोसल्ला। कलीमा जन्मेर मात्रै अलि लीला बढ्न सकेन। द्वापरमा जन्मेका भए कृष्णमाथिका उपर कृष्ण हुन्थे होला हाम्रा गोपीगुरु। दरबारै भने उनको कुटीमा पुगेपछि आफू त वृन्दावनमा पसेको मुसो जस्तै अक्क न बक्क भएँ। अघिल्तिर कन्या साथमा सद्वा, पछिल्तिर सयौँ बुढी र विधवा राखेर गोपीगुरु सुनाउँदै रहेछन् गोपिनीको चिरहरण। मैले सम्झेँ, एउटी आइमाई मान्ने हामी त पुरुष कहिन्छौँ भने यतिका आइमाईले पत्याएका गोपीगुरुलाई महापुरुष नभन्ने को? पुराण सकिएपछि गुरुको चरणारविन्दमा आफ्नो अभागी पुरपुरो टेकाउँदै मैले भने, म एउटा ज्ञानको भोको महापुरुषको सङ्गत गर्ने धोको लिएर आएको छु हजुर। पुराणका भेटीघाटी बटुलेर पोको पार्दै गुरुले भने, लौ सधैँ यहाँ आएर भक्त भक्तिनीको सेवा गर्नु। गुरुको आज्ञा पाउनासाथ एउटी भक्तिनीले मुज्याएको फरिया दिँदै मलाई भनिन्, यति पछारेर ल्याइदिनुहोस् त बुढाबा। मलाई जङ चलिसकेको थियो, तैपनि सुनेको नसुने गरेर चलिदिएँ। अनि मलाई लाग्यो, जसको धनधान्य उही सर्व मान्ने, जाउँ कालु साहु कहाँ, ऊ पनि त एउटा महापुरुषै हो। अस्तिसम्म नालुको जुत्ता लाएर आलु बेच्न जाने तालु फैलिएको कालु साहुलाई अहिले ठालु भयो भन्दैमा महापुरुष कसरी भन्नु भन्ने तर्क पनि आउला। तर ऊ लघु पुरुष हुँदो हो त लक्ष्मीले कसरी पत्याउँथे? स्वाट भएर अरूलाई लछार्ने भए पनि, ट्वाट पिएर सडकमा पछारिने भए पनि क्याट हुने मान्छे महाजन नै गनिन्छ। यसको क्याट कताबाट कसरी बटुलियो भन्नेतिर किन सोचिरहँ? यसरी भित्रभित्रका कुरा खोतल्ने हुने कसकसका के देखिन्छन् के।
घरमा पुग्ने बित्तिकै साउजीले चुरोट टक्राउँदै सत्कार गरेर छोराछोरीले पैसा उडाइदिए भन्ने दुःख पनि प्रकट गरे। अनि कुरै कुरामा आफ्ना कुराको बासा खोल्न नपाउँदै उनले साउती गर्दै भने, म चाहिने जो तपाईँ कहाँ आउँदै थिएँ, चाहिने जो म बद्री दर्शन गर्न चाहिने जो जाने अठोट गरेको छु, पशुपतिको जात्रा सिद्राको व्यापार भन्दछन्, चाहिने जो 2-4 केटीहरू पाए चाहिने जो लिएर जाउँ भनेको, अचेल उतातिर केटीको भाउ चर्को छ भन्ने सुन्छु, चाहिने जो बाजेले यताउति 2टी केटीलाई चाहिने जो नोकरी लगाइदिन्छु भनेर ल्याइदिनु भए म जो मिलेको आधा आधी गरौँला। साहुका कुराले म छक्क परेँ। मेरा महापुरुष फेरि भन्दै गए, चाहिने जो सोझो औँलाले घिउ आउँदैन, यत्रो श्री सम्पत्ति चाहिने जो आलु बेचेर मात्रामा अथवा कुटो कोदालो गरेर मात्र चाहिने जो कमाएको ठान्नु भएको छ। लक्ष्मीको ध्यान गर्नेले मौकामा गाई पनि मार्नुपर्छ, भाइ पनि मार्नुपर्छ। चाहिने जो बिरालीको घिउ बेचेर भए पनि, बुहारीको जिउ बेचेर भए पनि चाहिने जो ढुकुटी भर्नुपर्छ बाजे यस कालमा। साहुका यी कुराले झन् विरक्ति आए मलाई। अनि सोचेँ, अब यस्ता थोत्रा थोत्री केलाउन नलागौँ भाइ, खोजौँ जमाना अनुसारको महापुरुष। यही विचारले रातभरि गम्दा गम्दै महापुरुष ठहरिन गए मिस्टर डेहाल बाउ। उनका बाबु थिए गणपति दाहाल बाजे भनेपछि निष्ठा कर्ममा नेपाल बढाएका उनैका छोरा हिन्दुस्तान छौन्जेल दाहाल बाबु भनिन्थे। अहिले अमेरिका गएपछि मिस्टर डेहाल बाउ भएर फर्केछन्। अमेरिकालाई उहिलेको नागलोक अहिलेको कुबेरलोक भन्छन्। त्यस्ता ठाउँमा झन्डै 2 वर्ष पढेर आएकालाई महापुरुष नभने कसलाई भन्ने। म पुग्ने बित्तिकै उनकी छोरीले भनिन्, ड्याडी ब्रेकफास्ट लिँदै हुनुहुन्छ, एकछिन वेट गर्नु पर्यो। तर उसले भनेको कुरो नबुझेर म सरासर माथि उक्लेँ। छोरो पूजा चौकामा बसेर बुढाबाबुले भागवत राख्ने खटियामा पूजासम्म हाल्ने तामाको प्लेट राखेर सन्जेभन्दा पानी अचाउने आचमनीले चिकन पुलाउ खाँदै रहेछ। मलाई देख्ने बित्तिकै उसले पनि ड्याडी ब्रेकफास्टमा, मम्मी बाथरुममा, तपाईँ एकछिन वेट गर्नुहोस् भन्यो। म जिल लिँदै थिएँ। मिस्टर डेहाल बाउ आइसी भन्दै ओर्ले। ससाना केटाकेटीलाई पनि अङ्ग्रेजीको राम्रो तालिम दिएकोमा म धन्यवाद प्रकट गर्दै थिएँ। उनले भने, मेरो आइडिया छ, चिल्ड्रेनलाई चाइल्डहुडदेखि नै नेप्लिज ल्याङ्ग्वेज बोल्नै नदिएर इङ्ग्लिस बोलाउँदै लान पाएपछि यिनको प्रोनाउन्सिएसन करेक्ट हुन्थ्यो। सबै कुरा नबुझे पनि मैले बिचबिचमा हजुर भन्न चाहिँ छोडिनँ। त्यताबाट थाले उनले अमेरिकाको वर्णन, सडक, पर्खाल, रेस्टुरेन्ट, चियाको कपदेखि लिएर टेलिभिजन र टेलिस्टारसम्मको वर्णन सिद्धाएपछि दुःख प्रकट गर्दै उनले भने, के गर्नु र, यहाँ एउटा हिटर र एउटा रेफ्रिजरेटर पनि पाइन्न। नेपाल एउटा कन्ट्री नै होइन, बुझ्नुभयो। मैले ठाडो उत्तर दिएँ, बुझेँ। अनि उनले नेपाललाई उन्नति गराउने हो भने यी योजना बनाउनुपर्छ भने आर्यघाटमा बाँध बाँधेदेखि लिएर चाँगोको ढिस्काबाट रकेट उडाउनेसम्मका उनका योजना सुनाए। 2 घण्टा अमेरिका महात्म्य, 2 घण्टा आफ्नो पुरुषार्थ, 2 घण्टा योजना, 2 घण्टा स्वदेश र संस्कृतिको निन्दो चर्चो, 2 घण्टा अरू फाटफुट कुरा भइसकेपछि उनले भने, आइसी तपाईँ किन आउनुभएको थियो सोध्नै बिर्सिएछु। त्यही बेला उनकी नयाँ दुलैले चिया ल्याइहालिन्। फेरि चल्यो दुलैको परिचय, किन र कसरी ल्याइयो भन्ने विवेचना। उनी रहेछन् इन्डो अफ्रिकन केटी। पहिले कता एयर होस्टेस थिइन् रे, पछि पहिलो लभरले धोका दिएकोले कुनै कुन चाहिँ 3rd क्लास होटलमा बसिरहेकी देशी दुलै भएकीले एउटा धम्मर दोषको छोरो नाफा पनि आएको रहेछ उनलाई। यी सबै कुरा सुनेपछि आधुनिक महापुरुषको सङ्गत पनि ज्ञानगुणकै हुने रहेछ भनी ठानी आफ्नो कुरो नखोलिकन म फर्केँ। फर्कदै थिएँ, नयाँ सडकमा हातसम्म आइपुगे चरीचुच्चे काजी। अघि महापुरुष खोज्न मान्छे पशुपतितिर जान्थे, अचेल नयाँ सडकमै जस्तो खोजे उस्तै मान्छे पाइन्छन्। उनको त स्थायी अस्थायी दुवै ठेगाना नयाँ सडक भनिदिए पनि हुन्छ। चुच्चे अनुहारका चरीचुच्चे काजीलाई नचिन्ने मान्छे बिरलै होलान्। उनी के हुन् त भन्दा के होइनन् त भन्ने प्रश्न पहिले उठ्छ। नेता होइनन् भनौँ, कतिवटा पार्टीको प्रचार मन्त्री चलाइसके। अभिनेता होइनन् भनौँ, 4वटा नाटकमा विदूषकको पाठ खेल्ने हुने। कवि होइनन् भनौँ, कवि सम्मेलनमा उनकै डाँको ठुलो। विद्वान होइनन् भनौँ, जुन बेला भेटे पनि उनी ट्युसनमा जान लागेको भन्छन्। यति मात्र होइन, बुझेकडमा उनी यतिसम्म थिए कि बटुटोलदेखि लिएर गुच्चाटोलसम्म कसकसका घरको हालत के छ, कसकसको ल्याकत के छ, सबै उनलाई सधैँ कण्ठस्थ। बोलकड यति थिए कि आफू बोल्न लागेपछि बिगेको रेडियो चाहिँ 4 घण्टासम्म एकनास भटपटाइरहन्थे। अब यस्तो बहुमुखी प्रतिभा सम्पन्न मान्छे भेट्टाएपछि म अर्को महापुरुष खोज्न कहाँ कहाँ गइरहँ भन्ठानेर मैले भने, ओहो काजी, म तपाईँलाई खोज्दै हिँडेको। काजीले फुरुक्क परेर भने, लौ त उसो भए 1 कप चिया खुवाउनुहोस्। गङ्गाजलले सूर्यलाई अर्घे भने चाहिँ महापुरुषलाई 1 कप चिया को नखुवाउँदो। रेस्टुरेन्टमा पुगेपछि उनले चिया मात्र होइन, चाउचाउ, चमचम, चप, चिकन आदि 14 थोकको अर्डर गर्दै गफ छाँट्न थाले। आफ्नो साइकलको ट्युब पड्केकोदेखि लिएर हिरोसिमामा अणुबम पड्केको गफसम्म छाँटिसकेपछि उनले भने, तपाईँले किन भेट्न खोज्नुभएको कुन्नी? मलाई अहिले मन्त्रीकी छोरीलाई पढाउन जानु बित्यो, कृपया भोलि सबै यसै बेला यतैतिर भेट्नु होला है। उनको चाला देखेर एकछिन त म झिल्ल परेँ। तर महापुरुषलाई 1 पेट मजैसँग आफ्नो पैसाले खुवाउनु पाएकोमा सन्तोष पनि लाग्यो। उनी हिँडिसकेकाले पैसा सैसा तिरेर बाहिर निस्केको साइकल चोर साइकल चोर साइकल चोर भनी कराउँदै सबै दगाउन थाले। एकछिनपछि हुलमा पसेर हेरेको त आफ्नै महापुरुष पो साइकल चोरमा पक्रिएछन्। एकपटक त माया पनि लाग्यो, तर के गर्नु, फुटपाथमा साइकल अडाएर किनमेल गर्न लागि एउटी महिलाकै साइकल उडाएछन् चरीचुच्चे काजीले त। महापुरुष ठानेको मान्छेले कुदाउने परे पनि कमसेकम मर्दाना साइकल त कुदाउनु पर्थ्यो। हेर विचित्रता भन्ने सम्झँदै आधा रातमा घर पुगेँ। अघि पछि भएको भए त्यस बेलासम्म भात कुहाए बापत बुढी पन्यु लिएर झम्टिन्थ्यो होला, तर अहिले त महापुरुषको सङ्गतमा लागेको उसलाई थाहै थियो नि।
कहिलेकाहीँ जहानबाट पनि महान कुरा निस्कन्छन् भन्थे, नभन्दै घरकी बुढीले एउटा जड कुरो जेकी। महापुरुष खोज्न पनि लुकुरीले केटी खोजे चाहिँ जहाँ पाए त्यहीँ लखर लखर गराएर गएर हुन्छ, पस्नुपर्छ सिंहदरबार। कुरा ठिकै हो, पढे गुनेका र देखे सुनेका जति बटुलिने ठाउँ सिंहदरबार बराबर अन्त कहाँ होला र। फाइफुट्टी राजमन्त्रीदेखि सुइखुट्टी दास पालेसम्म उहीँ पाइन्छन्। त्यसैले होला मर्न आँटेको स्याल पनि सिंहदरबारभित्र पस्न पायो भने एकछिनलाई सिंह बनेर गर्जन्छ भनी अनुभवीहरू भन्छन्। त्यस्तो ठाउँमा पुगेपछि महापुरुष पाइन्न कि भन्नु त स्वर्गमा देवता पाइँदैन कि भन्नु जस्तै असम्भव शङ्का हो। त्यसैले आने काने कौनै कुरा नहेरी भोलिपल्ट पसेँ उहीँ सिंहदरबार। पस्न त पसिहालेँ, तर कता कता सरदार साहेबको दारीमा पसेको जुम्रा चाहिँ घरि यता घरि उता गर्दा गर्दै आधा दिन त्यसै बित्यो। अलकापुरीमा कुन देवता कुन जनता भने चाहिँ सबै बढी मानका टेबल अगाडि राखी गजबक्र गणेश चाहिँ गजक्क परिरहेछन्। अब कुन चाहिँ महापुरुषलाई समात्ने हो? तै अजिङ्गरको आहारा दैवले पुर्याउँछ भने चाहिँ एउटा कोठामा झुलुक्क देखिए हुक्के सुब्बा। हुन त उनी अहिले सुब्बा मात्र होइन, सुब्बाभन्दा माथिको उपर सुब्बा भइसकेका छन्। तर उहिले सिमसिमे मन्त्रीको पालामा उनको हुक्का समातेर सेवा गरे बापत एकैपटक सुब्बाङ्गी पाएकाले अझै उनलाई भन्थे हुक्के सुब्बा। हात मल्न र हस बोल्नमा उनको नाम 4 भन्ज्याङभरि प्रख्यात थियो। त्यसैले आफ्ना लोकदेखि ससुराली लोकसम्म हुक्के सुब्बा आयो भनेपछि गरिब गुरुवा राडी विधवा सबै थर्कमान हुन्थे। कमाई पनि घागडान, जमाई पनि धागडान। यस्ता साहेबलाई छाडेर अर्को महापुरुष को खोजिरहोस् भनी म पुगेँ उनकै अगाडि। तर कुर्सीमै तेर्सिएर स्वप्नलोकमा पुगेका रहेछन्। अफिसर जस्तालाई अफिसमै निधाए कसरी भन्नु? हुनसक्छ मध्यकालीन समाधिमा थिए होलान्, महापुरुष न ठहरिए। त्यसैले समाधिमा बाधा पारिदिनु ठिक छैन भनी म ठडिएर कुरिरहेँ। उनी तर्सिएर घुरिरहे। निकै बेरपछि आँखा माड्दै उनको समाधि टुट्यो। चुरोट टक्राउँदै मैले दर्शन गरेँ। उनले मलाई नचिनेका त होइनन्, तैपनि महापुरुषले जो पाए उसलाई कहाँ सम्झिराख्छन् र। सबै नाउँ गाउँ सोधे, मैले नाली बेली लगाइदिएँ। आल्पिनको दाँतको लुई कोट्याउँदै उनी भन्न थाले, कहाँ भन्नुहुन्छ तपाईँको मन्त्र चलाउने ल्याकत र हिम्मत भएको मान्छेलाई तपाईँको दर्जा परिरहेछ चान्छु नि। त्यसैले तपाईँको काम गर्ने जाँगरै चल्दैन। त्यसपछि 7 सालदेखि 16 सालसम्मका कुन मन्त्रीले उनलाई कस्तो कस्तो स्याबासी दिए भन्ने बेली वृत्तान्त सुनाउँदै साहेबले फेरि भने, के गर्नु, तपाईँको जागिर सरकारी भए पनि तपाईँको समस्या छ तरकारीको। आफूले तपाईँको नमिठो खाइएन, अचेल त झन् काउली साउली भए 2 मुठीको जाउली रुच्छ, साग भए तपाईँको भाग बस्न पनि मन लाग्दैन। यो भूमिका छाटिसकेपछि उनले भने, तपाईँको घिउ अलिकति किन्न पाए हुन्थ्यो। उनी भन्दै थिए। 4को घन्टी लाग्यो। दुवैजना उठ्यौँ। त्यताबाट ढोकामा नआइपुग्दै एउटा पिउनले आएर उनलाई चिठी टक्रायो। चिठी हेर्ने बित्तिकै बिचरा कालो निलो मुख लगाएर डङरङ्ग लडे बरन्डामै। पछि पो थाहा पाइयो तहबिलको पैसा मासेर तबेला बनाए बापत उनलाई भ्रष्टाचारको पुर्जी आएको रहेछ। दरबार पछि पनि घरबार बसे पनि फसादको दशा उत्तिकै। त्यतिका महापुरुष भेटाउँदा पनि चित्त बुझाउन नसक्दा मलाई एक दिन झ्वाट्ट लाग्यो, म स्वयं पनि त एउटा महापुरुष हुँ। नभए महापुरुषको यो धुइधुइती खोज किन चल्थ्यो? अनि मन बल्ल शान्त भयो। यहाँदेखि बिहान उठ्ने बित्तिकै प्रसिद्ध 8 महापुरुषहरूको मैले पाठ गर्ने गरेको छु। तपाईँहरूले पनि नबिर्सनु होला। हास्य व्यङ्ग्यकार भैरव अर्यालको निबन्ध महापुरुषको सङ्गत अहिले हामीले वाचन गर्यौँ। यो निबन्ध उहाँले विक्रम सम्वत 2020 साल पुसमा लेख्नुभएको निबन्ध हो। अब हामीले सुन्ने निबन्धको शीर्षक छ अन्तर्राष्ट्रिय व्याकुता सम्मेलन। आजको दुनियाँमा बेकारलाई भन्दा बढ्ता पीर पुत्रकारलाई हुन्छ। ट्याक्सी कारको भन्दा बढ्ता धपेडी पत्रकारलाई हुन्छ। त्यसमाथि पनि कसैले पत्रकारिताको आफ्नो दैनिक टन्ठा टार्न पत्रकारिताको पेसा लियो भने त्यसको जीवन कति टाटेपाङ्ग्रे होला आफै सोच्नुहोस्। त्यसमाथि पनि अझ आफू चाहिँ त दिनभर झ्याङपाला साइकलको भरमा पत्रकारिताको सेवा गर्नुपर्ने र साँझ सबेर प्याङ टकटकाएर पत्रकारिताको मेवा चाट्नुपर्ने नेपाली पत्रकार। त्यसैले मेरो दिमाग रात दिन यसरी चम्चकमकाइरहन्छ मानौ मस्तिष्कको पर्दामा कुनै सिनेमाको रिल घुम्दैछ। एक सेकेन्ड विश्व नेताहरूको निरस्त्रीकरण भाषण सम्झन पुग्छु त अर्को सेकेन्ड बेलुकालाई जोड्नुपर्ने उसिनाका राछन्। एकछिन जेनेभा सम्झौता त अर्को छिन पुत्र र पुत्रकी महतारीको सम्बन्ध विच्छेद। कुरो तात्तातै हो। अस्ति मात्रको अखिल नेपाल परिवार समस्या समाधान सम्मेलनको रिपोर्टिङ सकेर म घर फर्कँदै थिएँ। कमल पोखरीको किनारमा एउटा बच्चा रोए जस्तो लाग्यो। निकै बेर त आफ्नो साइकल चुइकेको होला भनी ठानी मैले वास्तै गरिनँ। पर पुगेपछि पो देखियो एउटा युवती परिवार समस्या समाधान गर्दै रहेछन्। हलिदो भन्ने चिनेपछि किन कोटाइरहने भन्ने विचारले म अघि बढ्दै थिएँ, तर उनको अभागले हो कि आफ्नै अभागले हो मेरो साइकलको ट्युब यसरी पड्किदियो मानौ आफ्नै टाउकामा बम पड्के जस्तै गरी। हत्तनपत्त पोको झ्यासमा फ्याँकेर पुलुक्क हेरिन् उनले मैतिर। आँखा जुत्नासाथ मैले उनलाई चिनिहालेँ। पोहोरका वर्ष इन्टरनेसनल फरवार्ड लेडी कन्फरेन्समा भाग लिन जाने प्रतिनिधिमण्डलको नेतृत्व उनले गरेको र देशका केटाकेटीको सेवा गर्न जिन्दगीभर अविवाहिता रहनेछु भनी उनले अस्ति मात्र रानी पोखरीको डिलमा प्रवचन दिएकी थिइन्। त्यसैले उनलाई म जस्ता पत्रकारले नचिन्ने त कुरै रहेन। तपाईँलाई थाहै छ पत्रकारले कति देखेको कुरा लेख्न पाउँदैन, कति लेखेको कुरा देख्न पाउँदैन। देखेको जति सबै लेख्न पाउने हो भने अखबारहरू खाली किचाकिच थिचाथिच रिसारिस इखाइख बिसा इत्यादि खबरले भरिन्थे। लेखेको कुरा सबै देख्न पाउने हो भने सुधारै सुधार, विकासै विकास, मित्रतै मित्रता, आदर्शै आदर्श, साँच्ची मान्छेको दुनियाँ देवताको जस्तो देख्न पाइन्थ्यो।
त्यसैले उनको त्यो समस्या समाधानको पुरुषार्थपट्टि आधुनिक पत्रकारले किन ध्यान दिने? जान बच्चा नियोजन युगको माग हो। तरिका बेग्लै भयो भन्दैमा उनले अपराध गरेको भन्नु कसरी? जमाना र जवानी अनुसार उनले आफ्नै ढङ्गको पद्धति अपनाएको पनि त हुनसक्छ। अलि ओर आउँदै थिएँ, एउटा झल्याङमुलुङ परेको मान्छेलाई रोमनले हपार्दै रहेछ। मलाई पनि हपार्छ कि भनेर खुट्टा कमाउँदै साइकल घिचाइरहेको थिएँ, तर म साइकल चढुवा बलादमीलाई समात्न उसको के तागत। बरु मलाई एउटा मेन न्युज पो मिल्यो, शीर्षक पनि कल्पिहालेँ, पुलिस र डाकाको मुठभेड। ऊ डाका थियो वा थिएन त्यो छुट्याउने भार त पुलिसको पो, म त एक पत्रकार, मलाई समाचार भए पुगिहाल्छ। आखिर के भएर अचेलको दुनियाँमा जुनसुकै देशमा होस्, सरकारका निम्ति सिआइडीको रिपोर्ट ब्रह्मवाक्य, जनताका निम्ति अखबार र रेडियोको खबर ब्रह्मवाक्य। भएको कुरा लुकाउन, नभएको कुरा फर्माउन, सेतालाई रङ्गाउन, सोझोलाई बङ्ग्याउन सिआइडी र संवाददाता यति सिपालु हुन्छन् कि साँच्चै भनौँ भने आज विश्वको राजनीति नै यी तिनै दुई थरीको हातमा छ। मेरो एकजना ठट्यौला साथी भन्थे कुन दुई देशका सीमामा दुवैतिर आफ्ना ब्यारेक थिए अरे। एक दिन बिहान उतापट्टिको एउटा सिआइडी र एउटा संवाददाता सीमाकै क्षेत्रतिर घुम्दै रहेछन्। त्यसै बेला एउटा युनिफर्म लगाएको यतापट्टिको सिपाही हातमा के हो लिएर उतापट्टि दौडिएछ। यो देख्नासाथ सिआइडीले आफ्नो थानामा र संवाददाताले कार्यालयमा फोन गरेछन्, फलानु देशको सैनिक हाम्रो सीमाभित्र पस्यो। फोन पाउनासाथ पुलिसको जिप उहाँ पुग्यो। पत्रकारले हत्तनपत्त अफिसमा पुगेर भन्यो, लौ पुलिस पनि आइपुग्यो, समाचार साँच्चै हो। एकछिनपछि प्रभात संस्करण पत्रिकाहरू पिटियो, फलानु देशको सैनिकद्वारा फलानु देशको सीमा अतिक्रमण। पत्रिकामा यसरी छापिएपछि सिआइडीको रिपोर्टले पनि पुष्टि पायो। नेताहरूले हतार हतार वक्तव्य छाँटे, पार्टीहरूले हतार हतार सङ्कटकालीन बैठक बोलाएर विरोध प्रस्ताव पास गरे, सम्पादकहरूले हतार हतार सम्पादकीय लेखे, रेडियोहरूले हतार हतार सम्पादकीयमा समीक्षा फलाके। मित्र देशहरूमा खलबली चल्यो। हामी जस्ता बुजुर्गले रेस्टुरेन्टमा चप चपाउँदै गफ लडाउने मौका पायौँ। आखिर छानबिन गर्दा बुझियो कुरोको चुरो के रहेछ भने एउटा सिपाहीलाई आउँ रगत परेको रहेछ, बिहान ड्युटीमा जान निस्केको दिशाले चापेछ, तर चर्पी रहेछ भरिभराउ, त्यसैले ऊ लोटा लिएर हत्तपत्त जता पाए उतै कुदेको रहेछ। अब भन्नुहोस् संवाददाता र सिआइडीको महत्त्व कत्रो रहेछ। त्यसैले यो झामलाङ झुमलुङ गरी हिँड्ने रमनते र रमनको भेटघाटलाई मैले समाचार दिने निदो गरेँ। आज बिहान दाउरा गुइठा वितरण सम्मेलनमा विभिन्न विद्वान तथा प्रतिनिधिले दिएका भाषणहरू पनि मैले लेख्न भ्याएको थिइनँ। त्यसैले अब अकरम बकरम सबै एकैचोटि भकुरम भनेर हतार हतार बसेँ बाकसमाथि। पुत्रकी मानीलाई अर्डर गरेँ, लौ मलाई अहिले भातसात खाने फुर्सद छैन, एक चिरेम अमिलो तमाखु ल्याइदेऊ। महतारीको प्रतिनिधित्व गर्दै सुतिरहेको पुत्रले जवाफ दियो, हुक्का त मुहाले चिरेर बालिदिनु भयो बुवा। अचम्म मानी महतारीको मुखतिर हेरेको त रुन्चे मुख लगाएर उनले नाक बजाइन्। दाउरा कतै केही पाइएन अनि चुपो लागेर आफू थाले दाउरा गुइठा वितरण सम्मेलनका भाषण र प्रस्तावहरूको खबर बनाउन। राति 2 बजेपछि तन्ना फाटेको बिछोनामा तन्द्रङ्ग पल्टिए। चीनको क्रान्तिमा फर्मोसाबाट उँधोतिर झरेका गुरिल्ला चाहिँ भित्ताबाट उडुसहरू ओर्लिरहेका थिए। द्वितीय विश्वयुद्धको बेला जापानमाथि हुनुहुनाएका लडाकु विमान चाहिँ लामखुट्टेहरू टुकीको पिलपिलमा गुनगुनाइरहेका देखिन्थे। मेरो सोचाइको रफ्तार भोलिका कार्यक्रमको रूपरेखा र रुटिन खिच्दै थियो। 6 बजे स्वास्थ्य मन्त्रीद्वारा सफाई आन्दोलनको उद्घाटन, 10 बजे माछा पोखरीको शिलान्यास, साँझ भारतीय भवनमा नेपाली कविहरूले गोष्ठी, अमेरिकन दूतावासमा हिमाली फिल्म प्रदर्शन, बेलायती बैठकमा परराष्ट्र मन्त्रीको राजकीय भोज, भानुभक्तको शालिग र रविन्द्र जयन्ती। ओहो कस्तो व्यस्त कार्यक्रम! यो व्यस्तताभित्र कति गुदी छ यो कसले सोचोस्? यो औपचारिकताभित्र कति व्यय र कति आय छ त्यसको हिसाब कसले गरोस्? म त पत्रकार नढाँटिकन बोलौँ भने आज मानिसको सारा जाँगर समिति बनाउनुमा सीमित भएको देख्छु, सारा विद्वता प्रस्ताव पास गर्नुमा। म मात्रै 5वटा समितिमा सम्मिलित छु। टोलको टट्टीगृह, निर्माण समितिको अध्यक्ष, राष्ट्रिय पोसाक परिषदको महामन्त्री, कामखोजुवा क्लबको प्रचार मन्त्री, आलाकाँचा उद्धार मण्डलको सहसचिव र अराष्ट्रिय तत्त्व चड्कन दलको कोषाध्यक्ष। यसैले होला मेरो पुत्रले पनि गुच्चा खेल्ने भयभरका साथी बटुलेर गुच्चा खेल समिति बनाएको छ र बाटोमा गुच्चा नखेल्ने प्रस्ताव निर्विरोध पास गरेको छ। तर मूल सडकमा गुच्चा खेल्दा खेल्दै मोटरसाइकलले किचेर भाँचेको उसको हात अझै पुरा बिसक भइसकेको छैन। अब पुत्रकी महतारीले पनि कुन दिन वल्ला पल्ला घरमा कर्मठ आइमाई बटुलेर कपाल कोरण समिति बनाइदियो। तर समिति सम्मेलन भाषण र प्रस्तावलाई मन पराउने म त्यति साँगुरो विचारको असभ्य होइन। 20औं शताब्दीको जल्दो बल्दो आधुनिक मान्छेमाथिको पत्रकार, प्रतिदिन रकेटले साँगुरिँदै ल्याएको र पकेटले फराकिँदै लगेको आणुविक युगको कर्णधार। त्यसैले मेरो दिमाग फेरि एकपटक भूत भविष्य र वर्तमानका विश्वव्यापक सारा सभा सम्मेलन समिति र अधिवेशनतिर सरेर कुद्न थाल्यो। अनि लामखुट्टे बाबुको ओजस्वी भाषण सुन्दा सुन्दै म त कता कता पुगेछु। अन्तर्राष्ट्रिय भ्यागुता सम्मेलनमा, जहाँ मूल ढोकामा भ्यागुताभन्दा ठुला अक्षरमा लेखिएको थियो इन्टरनेसनल फ्रग्स कन्फरेन्स। अन्तर्राष्ट्रिय भ्यागुता सम्मेलनको आयोजना थियो पोखराको फेवातालमा। विश्वका मुख्य धेरैजसो खोलाबाट भ्यागुताका प्रतिनिधिमण्डलहरू आफ्ना राष्ट्रिय झण्डा लिई भेला भइरहेका थिए। पत्रकार र क्यामेराम्यानको बढ्दो उपस्थितिले तालको वरपर खचाखच थियो। तालको बीचमा पर्ने बराह मन्दिरमा विभिन्न खोलाका राष्ट्रिय झण्डाहरूले सजाउ भएको मञ्च थियो। सम्मेलन सुरु हुनुभन्दा अघि फेवातालको रैथाने भ्यागुतो परिचय गराउन र स्वागत भाषण गर्न अघि सर्यो। जब ऊ अघि सरे थियो, फोटोग्राफरहरू तताड मसाड गरी क्यामेरा तेर्साउन थाले। पत्रकारहरू कापी कलम लिएर ठिक परे। म पनि अलि टाढा एउटा बुटाको फेदमा उभिएँ। सर्वप्रथम एउटा रातो सेतो वर्णको अग्लो मोटो भ्यागुतालाई देखाउँदै फेवातालको भ्यागुतोले सुनायो, उहाँ मिसिसिपी पोखरीले
प्रतिनिधिमण्डलका नेता मिस्टर ओल्डियस डलर हुनुहुन्छ। हात ठटाएर हात मिलाइ पनि साथै सुरु भइहाल्यो। अनि एउटा निकै राता वर्णको ठिक कदको खाइलाग्दो भ्यागुतालाई देखाउँदै फेवाताले भ्यागुताले भन्यो, उहाँ हुनुहुन्छ बोल्खा गोले प्रतिनिधिमण्डलका नेता मार्शल फटाटोभ। त्यसपछि क्रमशः उसले टेम्स्कोले प्रतिनिधिमण्डलका नेता मी एस पाइड, सिनाखोले नेता चार्ल्स एसचेनको पनि परिचय गरायो। त्यसपछि दोस्रो लङमा गएर एउटा थेप्चे कदको अर्को कालो कालो वर्णको भ्यागुतालाई देखाउँदै फेवातालको भ्यागुताले भन्यो, उहाँहरू हुनुहुन्छ वाङखो खोले प्रतिनिधिमण्डलका नेता म्याउ म्याउ चु र गङ्गा खोले प्रतिनिधिमण्डलका नेता श्री शान्तिकान्त चतुर्वेदी। अनि बागमती खोले प्रतिनिधिमण्डलका नेता टार्टुर सिंहको परिचय चल्दै थियो। त्यसै बेला आफूलाई एकछिन बाहिर नगई भएन। उताबाट आउँदा स्वागत भाषण पनि सिद्धिसकेछ। सम्मेलनमा बाँडिएको उद्देश्य र विषय सूची भन्ने एउटा ठेलीबाट थाहा पाइयो। यो सम्मेलन विश्वका प्रमुख समस्याहरूमा छलफल गर्न गएको रहेछ। मूल विषय नै थिए खोलामा जाल हाल्ने र बारुद पड्काउने काममा तुरन्त प्रतिबन्ध लगाउने, पञ्चशीलको आधारमा सबै खोलाका बीच शान्ति र मैत्री कायम गर्ने, साना खोलाका समस्यामाथि विचार गर्ने, पानी सुकेका बेलामा निमित्त भ्यागुताहरूको बसोबासको प्रबन्ध मिलाउने। आजका मूल विषय यिनै हुन्। बेला छलफल भएपछि कसो एकवटा निर्णय ननिस्केला। हाम्रा गाउँमा ठुल्दाई, जेठा, बुढा, राम्चा, पण्डित बाजे, खदाल काका त कुनै समस्या आइपर्दा पञ्च बसेर यसै गर्ने भनेर निर्णय ठोक्छन् भने यहाँ त विश्वका भएजति गिरीहरू जम्मा भएका छन् भन्ने मैले सम्झेँ। तर म त सम्झँदै थिएँ उता त सभापतिबारे गन्जागोल चलिसकेछ। एक थरी मार्शल फटाटोभको नाम प्रस्ताव गर्दा रहेछन्, अर्को थरी मिस्टर डलरको। वाद विवाद यति चर्क्यो कि दुई थरीमा भनाभन चल्न थाल्यो। पिता पुर्खाका पालादेखिका ऋषिबी सबै त्यहीँ ओक्लिन थाले। 4 घण्टाको विवादपछि आखिर त्यहाँ कराउने मध्ये जजसको स्वर ठुलो थियो, ती सबैको एउटा अध्यक्ष मण्डल बन्यो। यता चर्काचर्की चल्दै थियो, उता मुक्कामुक्की चलिसकेछ। के हो यो भन्दै म आत्तिएर भाग्न खोजेँ। अर्को एउटा बुढो पत्रकारले भन्यो, धत्तरी बाबु, भ्यागुताको भाषामा पञ्चशील माने 5 मुक्का हो। नभन्दै ऊ कसलाई झुक्क्याउने, ऊ कसलाई मुक्क्याउने गर्दा गर्दै सर्वत्र मुक्कीका आवाजदेखि केही सुनिएन। त्यसैबीच मार्शल फटाटोभ र मिस्टर डलरको कुस्ताकुस्ती चल्न थाल्यो। कहाँको बारुद पड्काउने समस्या, कहाँको विश्व शान्ति। सारा माछाहरू कराउन थाले, बचाओ बाबा बचाओ, हामी लाटा सुदा माछाहरूलाई नखिच, तिमीहरू 2-4वटा भुँडीवाल भ्यागुताको रिसारिसले कञ्चन पानी विषाक्त नपारिदेऊ। तर टाउके भ्यागुतालाई माछाको रुवाईको के पर्वा। उसमाथि पनि रिस उठेको बेलामा को बेद पड्छ र। एक्कासी एउटा भ्यागुताले बुद्रुकको उफ्रेर डुम्म के डकारेको थियो। फेवातालमा भयङ्कर विस्फोट भइहाल्यो। त्यही आवाजले थर्केर म पनि झल्यास बिउजेर घडी हेर्छु त आफूलाई सफाई आन्दोलनको उद्घाटनमा पुग्न बितिसकेछ। आँखा अगाडि भ्यागुता सम्मेलनको अलौकिक दृश्य नाचिरहेको थियो। तर के गर्नु, बुढी लागि रमितामा स्यालले कुकुरो बोक्यो भने जस्तो होला भन्ठानेर दौडे लुखुर लुखुर। आज काउकुतीभित्रको निबन्ध सङ्ग्रह हामी सुरुवाती चरणमा वाचन गर्दैछौँ। शीर्षक रहेको छ नाम फेर्ने धुनमा। धनपति मागे भिख, मेरा नाउँ ठिकका ठिक भने चाहिँ मलाई पनि एकपल्ट आफ्नो नामदेखि साह्रै जङ चलेर आयो। आफू देख्दा बकुलो जति गोरो छु, तर मान्छे भनिदिन्छन् कालु। सलसलाउँदै युवतीलाई छाके पुतली भन्दा कति जाग्लिन्। अनि म नजागौँ कसरी? अचेल कसैको नामको पुच्छर काटेर ठुटे गराएका छन्। कसैलाई भने भएको पुच्छरले नपुगी अर्को पुच्छर गाँसेर 2 पुच्छ्रे हुनु परेको छ। अरू कोही नाममा भए नभएको टुप्पी समेत गाँसेर ठुला बडाको झन्डा फहराउँछन्। कोही राख्ने नाउँलाई फार्ने गराउँछन्, कोही फार्नेलाई राख्ने। विष्णुका सहस्र नाम जस्तै एउटै मान्छेका 17वटा नाम पनि सुन्नु परेको छ। 7 सालको राजनीतिक क्रान्ति सँगसँगै जोडिएर आएको यो नाम क्रान्तिले मलाई पनि नौराली छाडेन। म कति दिन कालुको कालु रहने। राख्ने नामलाई नै फार्ने गराउन त भने झन् नमिल्दो छ। खडेश्वर। ठुलाबडाको सामु 2 मिनट खडा हुनुपर्दा काम ज्वरो चढे चाहिँ लगलग पासुला काम्ने मेरो नाम खडेश्वर। पहिलो कुरा त के छ भने बाबुदेखि लिएर साउसम्म सबैको जिब्रामा झुन्डिएको छ कालु। प्रख्यात भइसकेको नाम छाडेर मलाई कतै खडेश्वर भनिहाले पनि नाम बिगारू कलामा सुप्रसिद्ध हाम्रा साथीभाइले खडेश्वरलाई छोट्याएर फकाउनु परे खडु होइन भने खडे भनिदिन्छन्। हाम्रा गाउँका मामा आफ्नो नाम बताउँदा चतुर्भुज प्रसाद उपाध्याय भनी बडो गर्व गरेर भन्छन्। तर उनलाई गाउँघरेहरूले चतुर्य बाहुन भनेको पत्तै छैन। हाम्रो ठुल्दाई मेरो नाउँ त काजी गजाधर बहादुर उप्रेती छेत्री भनेर गजक्क पर्छन्। बाहिर सुन्ने हो भने उनलाई गजे खत्री सिवाय केही भन्दैनन्। सायद पैसा कमाउन या मान पाउन सकेको भए मेरो नाममा अलिक सुधार गरिदिन्थे होलान् कि। त्यसो भए पनि हद्दा भन्लान् खडु बाबु वा अझ छोटकरीमा खडु काजी। हुँदा हुँदा मेरो असली नाम खड्काजी हुन बेर छैन। अब भन्नुहोस्, म झर्रो उप्रेती खत्रीलाई खड्काजी भनिदिएँ भने नाम त फरक पर्यो, तर गोत्र पनि बदलिने भयो। अर्को कुरा, मेरो राख्ने नाम पेट फार्यो सबाट उठेको हो कि मोटो खबाट उठेको हो, त्यसमा पनि पुरुत बाजेको र हाम्रो बाजेको मतभेदै छ। त्यसैले राख्ने नाम चल्तीमा ल्याउने त मेरो कुरै छैन। अब म आफ्नो नाम के राखौँ? विष्णु सहस्रनाम, गणेश सहस्रनाम, सूर्यका 12 नाम इत्यादि शास्त्रीय नामदेखि लिएर आफूले आजसम्म हेरेका फिल्म, उपन्यास र नाटकका पात्रहरूका सारा नाम म छान्न थालेँ। इष्टमित्र, साथीभाइ, ठुलाबडा सबैको नाम पनि सम्झिन थालेँ। यतिसम्म कि जर साहेब, कर साहेब, मैया साहेब, बिबी साहेब इत्यादि ठुल्ठुला साहेब साहेबनीका काखमा पालिने कुकुर, बिरालो, खरायो आदिको नाम समेत मैले आफ्नो सूचीपत्रमा सम्झेसम्म टिपेँ।
साँच्ची भनौँ भने तिनताको मेरो मगजमा नाम छनौट समितिको एउटा धुमधामको अफिसै खोल्यो। म आफ्नो नाम राख्न चाहन्थेँ आधुनिक भावपूर्ण र आफू सुहाउँदो। शास्त्रीय नामदेखि पनि मलाई झोक उठिसकेको थियो। पल्ला गाउँको ठुले जो हप्तामा 3 पटक भेडो काटेर बेच्थ्यो उसको नाम बुद्ध रत्न रे। यसलाई अहिंसावादी बुद्धको बेइज्जती नभने के भन्ने। पिँडालुटारका सुब्बा भनेपछि गरिब गुरुबा थर्कमान हुन्थे। 2 मुठा प्याज बेचेको पैसाले 2000 सम्म ब्याज लगाउन सक्ने सुब्बाको दयामायाबारे के बयान गर्नु। तर उनकैको नाम थियो दयाराम। छुच्चोमा खोज्न गए 3 सहर नेपाल बढाएका हाम्रा जर साहेबको नाम दानवीर। हाम्रा बाजेको पालामा जिल्लामा हाकिम भएर घुस खाँदा खाँदा कोक्रामा कुरमुर्याएर ल्याइएका तल्ला गाउँका बुढाको नाम धर्मजङ। टाढा किन जानु, दिनको 3 फेर पेग र पुलाउ बेगर नहुने हाम्रै छिमेकीको नाम शिवभक्त। त्यसैले यस्ता स्वभाव नमिल्ने नाम राख्नुभन्दा बेनामी नै बसौँ जस्तो मलाई लाग्यो। मेरो श्रीमतीलाई पनि आफ्नो पतिदेवलाहरूले कालु भनेकोमा खेद लागिरहेको थियो। त्यसैले उनी पनि मेरो नाउँ फेर आन्दोलनमा जिउ ज्यानले सहयोग दिइरहेथिन्। एक दिन बेलुकी सूचीपत्र पल्टाउँदै भनिन्, उसो भए हजुरको नाम सुन्दर राख्ने। प्रस्ताव मलाई पनि रमाइलो लाग्यो, तर सलक्क सम्झे आफ्नो नाम त सुन्दर राखौँला, तर सुन्दरकी पत्नीलाई कसैले सुन्दर पत्नी या सुन्दरी भनिदिएको खण्डमा के अलिक बिजाउन्। तैपनि सुन्दर नाम सुन्दरै हो, आफ्नो अनुहार पनि त्यति असुन्दर कहाँ छ र। जैसेको होस् यही राख्नु पर्यो भन्ने सम्झँदै थिएँ। हाम्रा नेत्रबहादुर काका टुप्लुक्क आइपुगे। दुईटै आँखा चिम्चा भएका हाम्रा काकालाई अक्षर हेर्नु पर्यो भने चस्माभन्दा माथि पनि हातले ओझेल पारेर हेर्नु पर्थ्यो। जुन गोरुको सिङ छैन उसको नाम तिखे भन्ने न्याय अनुसार उनको नाम नेत्रबहादुर रे भन्ने सुन्नासाथ हाम्रो दुलै खिल्ला हाँसिन्। काका पन्छेपछि जोइपोइ बसेर फेरि नाम खोज्न थाल्यौँ। ठुला घरी बैराको नाम कर्णबहादुर। दुईटै हात झरेर देवपाटनको सडकमा पैसा माग्नेको नाम हस्तबहादुर। जन्मैदेखि डेडी मेरी जेठानी दिदीको नाम सुलोचना। बिफरले छ्याकै छ्याका भएकी बिचरी सालीको नाम रूपवती। फु गर्दा थानकोट काट्ला जस्तो मेरो भाइको नाम वीरबहादुर। देख्दै यमराजको दूत होला जस्तो दारे जिमदार बाजेको नाम कामदेव रे। भएन के, अनि मलाई रूप बुझाउने नाम पनि मन परेन। अरू सबै थोक सुन्दर भएर के गर्नु, कोदाली पाते त जस्ता आफ्ना दाँतले पोल खुस्काइहाल्छन् भने म कसरी सुन्दर नाम राखौँ। मेरी दुलै हरिराम पार्टीकी भूतपूर्व सदस्य भएकेले हो किन हो फेरि अर्को नाम झिकेन। मथुरा कुमार राखे कसो होला। हुन त हो, ठाउँबाट पनि नाम राख्नु राम्रो हो। मैले आफ्नो अड्डाका हाकिम अयोध्यामान टाइपिस्ट जमुना आदिको नाम सम्झेँ, तर यसबाट झन हाँसो उठ्यो। ठाउँबाटै नाम राख्ने हो भने नेपालीहरू आफ्नै स्वदेशी नाम किन राख्दैनन्। मबाट उठ्नेको नाम मथुरा प्रसादको सट्टा मनोहरा प्रसाद किन नराख्ने। चिनियामानको सट्टा चिसापानीमान किन नराख्ने। यस्तै जमुना देवी, गङ्गा कुमारी, दिल्ली रमण आदिको साटो जाजरकोटे देवी, गण्डकी कुमारी र दिङ्ला रमण राखे के पर्ला। यस्तो सङ्कुचित विचार नल्याउँ भने हुन्छ। ल कसैको काइरामान, कसैको पेकिङ राज, कसैको लन्डन कान्त, कसैको पेरिस कुमार, कसैको न्युयोर्क प्रसाद राखौँ न, के भन्नु। देउतैको नाउँ लिउँ भने पनि नेपालमा पशुपतिनाथभन्दा विश्वनाथ भन्ने नाउँको चल्ती भएको सम्झिँदा मैले आफूहरूको नक्कली संस्कारलाई 5 पल्ट स्याबासी दिएँ। फेरि सूचीपत्र पल्ट्यो। परदेशी, पहाडी, विकल, विप्लव, विद्रोह, चेतन, अज्ञात, अजान, कञ्चन, रोचक, रुचिकर, अशान्त, त्यागी, वियोगी, विरही, कुसुम इत्यादि आधुनिक पुस्रे नामहरू आए। आफूलाई पहिले एउटा सिङ्गै नाम चाहिने, त्यसपछि पो चङ्गाको पुच्छर झैँ यस्ता यस्ता उपनाम झुन्ड्याउन सजिलो हुन्थ्यो त। सबै केलाएर हेर्दा सिङै हुन पुग्ने कुनै नाम देखिएन। स्वदेशमै बसेर परदेशी कसरी बनिने। टेर्लिन सुट लगाएर नयाँ सडक घुमिरहनु पर्ने। आफूलाई पहाडी भन्ने स्वाङ देखाउन पनि मन लागेन। नेपाल पहाडी प्रदेश भन्ने कसलाई थाहा छैन। म पहाडी हुँ भन्ने विज्ञापन गरिरहनु। त्यस्तै ठुला बडाले उखु चुसे चाहिँ चुसिरहँदा चुक्क बोल्न नसक्नेले विद्रोही, विप्लवी इत्यादि पुच्छर के झुन्ड्याउँ। अरूले भने भनोस्, नभने नभनोस्, आफूले आफैलाई रोचक, त्यागी, कञ्चन, कुसुम इत्यादि नाम दिन पनि मपाईको प्रदर्शन गर्नु हो जस्तो लाग्यो। विकल, विरही, वियोगी, अशान्त इत्यादि जे भने पनि अलि रुन्चे भाव देखाउनु छ भने म आफ्नो पुस्रे नाम पिन्छे, पिलन्दरे यस्तै कुनै प्रष्ट नेपालीमा राखिदिन्थेँ। जे होस्, धेरैजसो हिन्दुस्तानीहरूबाट नक्कल गरिएका र हिन्दी संस्कृतबाटै कोसेली चाहिँ लिएका यस्ता पुस्रे नामले मलाई निकै दिन अल्मलाए तापनि यिनैबाट आफ्नो नामाकरण गर्न भने अलिक चित्त बुझेन। मैले यस्ता नाम राख्नेहरूको खिस्सी गरेको नसम्झिनु होला नि। आफ्नो प्रधान नाम नभएकोले पुस्रे नाम मात्रै राख्दा दौरान सौराको गोजी होला भन्ने गन्थन मात्रै गरेको। श्रीमतीले अर्को प्रस्ताव राखिन्। नाम जस्तोसुकै भए पनि इङ्ग्लिस कट गरिदियो त भलाद्मीको ठाउँमा भलाद्मी, आधुनिकको ठाउँमा आधुनिक कसो। उपाय सजिलै हो। केएस काजी भनिदियो भने कालु सिंह काजी पनि खड्केश्वर काजी पनि दुवैतिर मिल्छ। राख्ने र फार्नेको इङ्ग्लिस कट ठ्याक्कै। अब भने समस्या समाधान भयो भने फुर्कदै थिएँ। दिल्ली रोडका बाबु साहबलाई झल्यास्स सम्झे। उनको नाम थियो टिबी सिंह। नाम सुन्दा कतिले उनलाई टिबी भएको हो कि भन्ने पनि शङ्का गर्थे। ताराबहादुरलाई इङ्ग्लिस कट गराउँदा त्यो आपत पर्यो। त्यसले उनलाई ताजु टिकाचन्द्र चाहिँ आफ्नो नाम कसैले इङ्ग्लिस कट पारेर मारिदेला कि भन्ने सधैँ थर्कमान रहन्थे। जे होस्, मलाई यस्तो आपत्ति त केही थिएन। केएस काजी नाम जमेकै हो।
तर के गर्नु र, नेपाल खस्रो जिब्रो बेलायती उच्चारण गर्नुपर्दा केएस काजीलाई बिगारेर केस काजी, क्यास काजी, क्यास काजी गर्दा गर्दै आफू मरेपछि छोरानातीले ग्यास काजी स्प्रियान्तम गरिदिन के बेर। फेरि कुल्ली सिंह र खन्ती साहुको इङ्ग्लिस कट पनि त केएस नै हुन्छ नि। त्यसैले इङ्ग्लिस कट नाम झन् खतरनाक लाग्यो। 1 महिनाको परिश्रममा मैले कुनै पनि नाम मन नपराएपछि मेरी श्रीमती पनि खुबै झोक्किन र भनिन्, अब तपाईँलाई सुहाउने नाम त एउटै बाँकी छ, लिडो। हुन पनि जस्तो नाम ल्याए पनि मन नपर्ने मलाई मेरी दुलैले के नाम राखिदिउन् त। मैले उनलाई स्याबासीको धाप दिँदै भने बल्ल ल्यायो आफू सुहाउने नाम। त्यहीँदेखि मेरो नाम रह्यो लिडे कालु। हास्य व्यङ्ग्यकार भैरव अर्यालको काउकोती सङ्ग्रहभित्रको निबन्ध नाम फेर्ने धुनमा हामीले वाचन गर्यौं। यसै निबन्ध सङ्ग्रह काउकोतीबाट अब वाचन गर्ने निबन्धको शीर्षक छ जय भोलि। पर्सीको हिजो र हिजोको पर्सीलाई भोलि भन्दछन्। समयको अनन्त गतिमा यसरी भूत र भविष्य दुवैतिर उस्तै सन्धि नातो लाउने हुनाले आजभन्दा भोलि ज्यादै जनप्रिय छ। भोलानाथको झोली जस्तो भोलिको आशामा मानिस बाँच्छ, केही गर्छ र भोलिको निम्ति केही साँचेर मात्र गर्न चाहन्छ। आज थाकेको मानिस अनेक थरी सपना तुन्दै भोलिको निम्ति उदाउँछ, तर भोलिपल्ट बिउजदा उसको भोलि आज बनेको हुन्छ। फेरि ऊ अर्को भोलिको निम्ति दगुर्छ। मानिस जति जति दिनका पत्र पल्टाउँछ उति उति उसको भोलि सर्दै सर्दै पर जान्छ र आखिर भोलिलाई नभेट्दै मानिस मर्छ। त्यसैले भोलि साँच्चै एउटा ईश्वर हो जसलाई मान्छे पछ्याउँदै जान्छ। ऊ चाहिँ पर पर तर्कँदै जान्छ, तर ऊ जतिसुकै पन्छिए पनि मानिस भोलिको भक्त छ। उसको मुखमा राम राम झैँ सधैँ झुन्डिरहेको हुन्छ भोलि। त्यसैले आजको काम भोलिलाई थाती राख्नु हाम्रो संस्कृति हो। आफ्नो संस्कृतिलाई उल्लङ्घन गर्न कसले सक्छ? साँच्ची भनौँ भने पूर्वीय दर्शनको सबभन्दा ठूलो विशेषता हो भोलिवाद। हाम्रो दर्शन आज बाँचुन्जेल दुःख गर, भोलि मरेपछि मुक्ति पाउँछौ भन्छ। तर दर्शनको बनाइ र मानिसको गराइमा कहाँनिर फरक पर्छ भने दर्शन भोलिको निम्ति आज गर भन्छ। मानिस डेढ अक्कल लगाइदिन्छ। भोलिको निम्ति गर्ने भएपछि आज किन गरिरहनु, भोलि नै गरे भइहाल्छ नि। अनि निस्कन्छ आधुनिक भोलिवाद, जसका अनुयायी तपाईँ हामी सबै छौँ। भोलिवादको श्री गणेश कुन बेला कसको पालादेखि कसले सुरु गर्यो त्यो किट्न सकिन्न। तर हेरी ल्याउँदा नेपाली समाजमा भानुभक्तभन्दा अघिदेखि नै यसले खुट्टो घुमाएको बुझिन्छ। उनले एकपटक साह्रै दिक्तारिएर भनेका थिए, भोलि भोलि हुँदैमा सब घर बितिगो, बक्सियोस् आज झोली। कसो हामी भाग्यमानी रहेछौँ र हाम्रा आदिकविलाई झोली बोकेर वनतिर पस्नु परेनछ। उनको यो घुर्कीबाट हामी बुझ्न सक्छौँ भोलिवादी सिद्धान्तका प्रणेता कुनै महर्षि या आचार्य थिएनन्। यो त निसाफको ठूलो घरमा बसेर बेहिसाब गर्न खोज्ने उहिलेका जर साहेब, काजी साहेब, हजुरिया साहेब, यस्तै कुनै फर्सी टाउके साहेब साहेबनीहरू हुँदा हुन्। हुनसक्छ सरस्वतीको ताना बाना बोकेर दक्षिणा फर्काउँदै दुनियाँ छक्काउने गुरुजी, पण्डितजी, वैद्यजी इत्यादि जीहरूमध्ये कुनै एउटै थिए कि? हाम्रो जीवा भन्नुहुन्थ्यो, उहिल्यै राजर्षि महाराजाको पालामा कुन्नी कता हो आगो लाग्यो रे। लाग्नासाथ घरपेटीले थरीलाई पुकारेछ। थरी ससुरालीमा श्राद्ध खान निस्किसकेकोले थरिनीले भनिछन्, भोलि उहाँ आउने बित्तिकै म भनिदिउँला। भोलिपल्ट बिहान एक चिलिम तमाखु पनि राम्रो ननिखारिकन थरिनी पुलिस चौकीमा पुगेछन्। तर चौकीका हवलदार छुट्टी लिएर हिँडिसकेछन्। घरतिर सिपाहीले सोही बेहोरा बताई थरीलाई भोलि आउने आज्ञा दियो। भोलिपल्ट चौकीले खबर दियो र त्यसको भोलिपल्ट थानामा खबर पुग्यो। थानाले गोस्वाराले हजुरीलाई खबर गर्दा गर्दै श्री 3 महाराज कहाँ 3 महिना 3 दिनपछि तातो बिन्ती चढ्यो कि फलाना ठाउँमा आगो लाग्यो। 13वटी नानीहरूसँग जिस्किरहेका श्री 3 ज्यूले लौ भोलि सम्झाउनु भन्ने हुकुम दिए। भोलिपल्ट मुखारीको मौका पारी हजुरियाले डराइ बिन्ती बिसायो, सरकार फलाना ठाउँमा आगाले सिद्ध्याएछ। काखीमा अत्तर छिट्न लगाउँदै श्री 3बाट तातो हुकुम बक्स्यो, लौ भोलि नै निभाउनु लगाइदिनु। हिजो आज जस्तो टेलिफोनको व्यवस्था त्यतिखेर पनि भएको भए त्यस्तो हुँदैन थियो कि भन्नु होला। तर मानिसलाई भोलिवादले छोएपछि टेलिफोनका बाबुको पनि केही लाग्दो रहेनछ। अस्ति मात्रको एउटा कुरा सुन्नुहोस्, मेरो एउटी नातेदार महिलाज्यूलाई प्रजा बढाउने व्यथाले अँठ्याएछ। तपाईँलाई थाहा होला नि, अघिका जस्ता हिँड्दै ब्याउने दर आइमाई कहाँ छन् र अचेल। पाउने 2 महिना अघिदेखि बुढी छाम्दै डाको छोड्दै कन्न थाल्छन्। त्यसमाथि पनि यिनी त थिएन पहिला बेते, त्यसैले अस्पताल नपुर्याए त कुरै थिएन। हत्त नपत्त छिमेकीको टेलिफोनमा गएर हलो हलो गरेको त कोहीबाट रिसिभरको तार मात्र तन्द्राङ तुन्द्रुङ हल्लियो, कतैबाट कोही बोलेन। फोन धनीले भने, लाइन बिग्रेको 3 दिन भयो, भोलि भन्दा भन्दै बनिसकेको छैन, कृपया भोलि एकपटक पाल्नुहोस् न। लौ भन्दै कुदेँ अस्पतालतिर। अस्पतालमा एउटी युवती नर्सले सबै बेली विस्तार सुनिन् र मधुर मुस्कानका साथ भनिन्, आज सिट पनि खाली छैन, सुपरिन्टेन्डेन्ट साहब बाहिर जानुभएको छ, कृपया भोलि पाल्नुहोस् न। एम्बुलेन्स कारको ब्रेक पनि भोलि बनिसक्छ। हुन्न भनेर पो के गर्नु र? बला भोलिको तारिक दिए पनि छिमेकीको टेलिफोन मात्रै बनेको भए पनि हलो हलो भनेर कनिरहेको महिलाज्यूलाई कृपया भोलिसम्म पर्खनुहोस् है भन्दौँ, तर त्यो पनि थिएन। लुत्रे कान लगाएर 2-3 घण्टापछि उन कहाँ पुगे। तै बिचरीले अटोमेटिक मेथडबाटै काम सिद्धाइछन् र मात्र, नत्र। अब तपाईँ नै भन्नुहोस्, भोलिवाद हटाउन फोनका बाबुको तागत चल्दो रहेछ त?
काम छिट्टो होस् भनेर दिन प्रतिदिन वैज्ञानिक चमत्कारहरू बढ्दैछन्। न्युयोर्कमा बोलेको कुरा न्युरोडमा सुनिने भयो, पेरिसमा हात चलाए काठमाडौँमा टेलिप्रिन्ट हुने भयो। तर भोलिबादमा कुनै प्रभाव परेको देखिँदैन। राजर्षि महाराजका पालादेखि झन्डै आजसम्म मैले हाम्रो सिंहदरबारलाई भोलि दरबार भन्ने नाम राखेको छु, किनभने त्यहाँका एक एक तला, एक एक कोठा, एक एक कुना, एक एक टेबुल तपाईँ जहाँ जस्तो काम लिएर पुग्नुहोस्, भोलिको निम्तो नपाई छाड्नुहुन्न। जागिर माग्नेदेखि लिएर तारिख माग्नेसम्म सबै भोलि। सिंहदरबारबाट होस् कि स्यालदरबार, भोलिबादलाई शिरोधार्य नगर्ने अड्डा अदालत पाउनु प्याज नखाने बाहुन भेट्टाउनु जस्तै गाह्रो भइसक्यो। अब सरकारी क्षेत्रको मात्रै हो र असरकारी क्षेत्रको पनि गति उही हो। भोलि दिउँला भनी पैँचा लगेको पैसाले 500 भोलि बुत्ल्याइदिन्छ। पसलेहरू आज नगद भोलि उधारो भनिरहन्, उधारो नदिए उनीहरूले सुखै पाउँदैनन्। ग्राहकलाई उधारो तिर्ने चाहिँ भोलि आउँदै आउँदैन। कुनै मालिकले नोकरलाई 50 रुपियाँ तलबका निम्ति 50 भोलि कुदाउँछन्। कुनै हितैषीले 3 मिनटको कुरालाई 3 वर्षसम्म भोलि भोलि भनी गनाउने चोक कुराउँछन्। ऋण लिन जाँदा साउ भन्छ भोलि, लेख लिन जाँदा लेखक भन्छ भोलि, तारिख लिन जाँदा बहिदार भन्छ भोलि, तलब लिन जाँदा तहविलदार भन्छ भोलि, लुगा सिइसक्यो भन्दा सूचीकार भन्छ भोलि, चोक बढारिदेन भन्दा कुचिकार भन्छ भोलि। हुँदा हुँदा लोग्ने स्वास्नीमा पनि भोलिबादी भाकाले एकअर्कालाई पर्खाउने बानी बसिसकेको छ अचेल। लोग्नेले टोपी धोइदेऊ न भन्यो भने स्वास्नी भोलि धोइदेऊला भन्दा भन्दै 7 दिन बिताइदिन्छे। स्वास्नीले नुन खाँचै छ भन्यो भने भोलि ल्याइदेऊला भन्दा भन्दै लोग्नेले पर्खाइदिन्छ 6-7 दिन। वातावरणै सबै भोलिबादी भएपछि मान्छेको मनोवृत्ति ससाना कुरामा पनि भोलिबादी नभई छाड्दो रहेनछ। इमान जमान नछाडिकन भनिदिउँ भने भोलि भोलि भनेर मानिसले अरूलाई मात्र होइन आफूलाई पनि झुलाइरहेको हुन्छ। अर्को शब्दमा भोलिको गोचो लिएर मान्छेले समाजलाई मात्र होइन आफूलाई समेत निष्क्रियतातिर कचडिरहेको हुन्छ। पढ्नु थियो भोलि पढौँला, जानु थियो भोलि जाउँला, गर्नु थियो भोलि गरौँला भन्दा भन्दै कहिलेकाहीँ राति दिशा लाग्यो भने पनि निस्कनाको गाह्रोले भोलि गरौँला भने सुतिदिन्छन् कैयौँ ठिटाठिटीहरू। भोलिबादको अपवाद के छ भने खानालाई चाहिँ मान्छे सकेसम्म भोलिको भाका राख्दैन। भोलि दुःख परे रात रहे अग्राह फलाउँछ भन्दै भयभरको आजै बुत्याउनु परे पनि उत्तम सन्छ। उदाहरणको निम्ति एउटा छोटो कुरा सुनाइहाल्छु। एकपटक काठमाडौँको ठुलो होटलमा बफे डिनर थियो। त्यहाँ कहिल्यै कतै नहिँड्ने एकजना जर्साहेब पनि आएका रहेछन्। उनले खाइपिएको देख्दा म छक्कै परेँ। झन्डै आधा दर्जन पाउनलाई पुग्ने भाग उनी एकैजनाले बुत्याइदिए। आखिरी पटक खसखस थाम्न नसकेर मैले सोधेँ, होइन जर्साहेबलाई आराम नहोला नि? उनले सजिलैसित भने, आराम नभए भोलि औषधि खाउँला। उनको यस भनाइबाट यही निष्कर्ष निस्कन्छ, मान्छे सबै कुरामा भोलिबादको अनुसरण गरे पनि खान भने भोलिलाई पर्खँदैन। यो उसको ठुलो गुण हो। यसबाहेक अरू सबै क्रियाकलापहरू हाम्रा भोलिबादी छन्। भोलिबाद हाम्रो संस्कृति हो, दर्शन हो, राजनीति हो, प्रशासन हो, सामाजिक व्यवहार हो। तैपनि मेरो थोत्रो मगज यही शङ्कामा सधैँ जेलिरहन्छ। हरेक काम कुरोमा भोलि भन्दा भन्दै भानुभक्तले भने चाहिँ पर्सि हामी सबैले झोली बोकेर बम भोलानाथ कि जय भन्दै डाँडै डाँडा कुद्न त परोइन? के बेर आज गरे हुने कामलाई भोलि पर्खेपछि त्यही हिसाबले यसपालिका सारा काम आगौँला बन्छन् के बेर? यस दशकका काम अर्को दशकलाई थन्कन के बेर? अनि 20औं शताब्दीका सम्पूर्ण जिम्मेदारी र कर्तव्यहरू 21औं शताब्दीका लागि डिपोजिट रहन के बेर? यसो हुँदा हुँदै कता पृथ्वी भोलि घुमौला भनेर आराम नगरिदियोस्, हावाले भोलि डिलौँला भनेर विश्राम नगरिदियोस्। जय भोलि। श्रुति सम्वेकमा अहिले तपाईँले सुन्नुभएको निबन्धको शीर्षक जय भोलि। हामीले भैरव बरियालको काउकुती निबन्ध सङ्ग्रहबाट यसलाई वाचन गरेका हौँ। अब हामीले सुन्ने निबन्ध उहाँको निबन्ध सङ्ग्रह इतिश्रीबाट छ। यसको शीर्षक छ असनको डबली। चामल पाथीको 10 रुपियाँ। 10 रुपियाँ? अब पनि भात खाएर साध्य भयो त? कृषि प्रधान देशमा अन्नको यो अनिकाल। अन्नपूर्णाको दर्शन गर्न आएको भाकल थियो। अरूलाई भन्दा यिनै देवीको विश्वास लाग्छ। यी साक्षात् देवी हुन्। देवी त देवी, टुँडाल देवीको मूर्ति पनि झन्डै चोरिएको रे। कस्तो काल! हामी केही नचोरियोस् भनी देवता पुकार्छौँ, देवता स्वयं चोरिन्छन्। हेर न, हेरिसकेँ मैले। त्यही बेलबटमवाली होइन, निकै नखरमाउली रहेछ। जवाना भी इनका जवानी भी इनकी। बुझिनस्? बुझेँ हजुर। रुपियाँको 5 मुठा भयो लगी बक्सिस्। पात राम्रो छ, बिग्रेको रहेछ भने म मोरीले यो जोबनै भन्न नपाऊँ। हजुरहरूलाई के थाहा यति पात टिप्न कस्तो? मलाई सब थाहा छ। उसको सम्बन्ध अचेल कतातिर छ भन्ने। अघि सिद्धाको दशा लाग्यो भने आजको सुदामा भोलि कुबेर हुन्छ भन्थे। अचेल सिद्ध मात्र हुन सके आजको बेकारको भोलि 3वटा कार हुन्छ। सरकारी कारलाई साइड दिनुपर्छ भन्ने तँलाई थाहा छैन? 2 दिन टोयटा चलाउन पाएँ भन्दैमा टुप्पिएको छुसी तै फुच्चाको खुट्टो मात्र किचिएछ। ज्यान गएको भए? ज्यानको मूल्य मामुली भन्ने कि अमामुली? एकातिर गइसकेको ज्यानलाई मुटु फेरेर पनि जोगाइन्छ, अर्कातिर बम वर्षाएर हजारौं ज्यानको एकै च्यान पारिन्छ। परे आफ्नो उपकार, नपरे परोपकार। भाग्योदय चिट्ठा किन्नुहोस्, भाग्योदय। पहिला 1,25,000। जति कुरा गरे पनि युग हजार र हजुरकै घेरोमा सेरोफेरो गरिरहेको छ। पेन्सन खाने बेलामा कारिन्दाले मोहर ताने जस्तो कारबार। यो के व्यापार? मैले त हङकङ नै ताकेँ। 40-50 हजार भनेको के हो र?
दुईटा पैसा पनि हाम्रो निम्ति लाख जस्तै हो मालिक, भारी पनि त ठुलै छ नि। जो पाए उही भरिया लाउनु पनि हुन्न अचेल। हामी भनेका रैथाने भरिया, मालिक जस्ताको भारी बक्ता बक्तै 32 वर्ष बितिसके। बेइमानी भनेको 12 दामको गरिएको छैन। इमान्दारी र बुद्धुपनको सीमारेखा कहाँनिर पर्छ कुन्नी? 20 वर्ष जागिर खाएँ, 20 पैसा खाइन। अहिले जाउलो खान नसकेको देखेर सबै मलाई बुद्धु भन्छन्। तपाईँ नै भन्नुहोस्, वास्तवमा म के हुँ? म भन्नु नै आत्मा हो। आत्मा नचिनी परमात्मासित साक्षात्कार हुन सक्दैन। भरे 4 बजे यहीँ अध्यात्म प्रवचन हुने भएको छ। महिला तथा सज्जनवृन्द, महिलाले लुप लगाएर वा चक्की खाएर, पुरुषले भ्यासेक्टोमी गरेर वा कन्डम लगाएर परिवार नियोजन युगको माग हो। यो युग पनि मगन्ती युग हो। कतै श्रम र चन्दा माग्यो, कतै शास्त्र र सैनिक माग्यो, कतै अन्न र पैसा माग्यो, कतै स्वतन्त्रता र अधिकार माग्यो, कतै बाटो र गौडो माग्यो। जता हेऱ्यो मागा माग छ। हाम्रो माग पुरा नभए हडताल गर्ने योजना छ। योजना त तपाईँको राम्रै हो, तर कुनै पनि योजनाले स्थायी शान्ति ल्याउला भने जस्तो मलाई लाग्दैन। शान्तिका लागि कति धनको खर्च भयो, कति जनको खर्च भयो, कति जोवनको खर्च भयो, कति चिन्तनको खर्च भयो, कति जीवनको खर्च। तर यतिका खर्चको उपलब्धि के भन्नु होला? यो सर्वरोगहारी तेल हो। कान पाकेको भए 2 थोपा हाल्नुहोस्, आँखा दुखेको भए गाजल चाहिँ लगाउनुहोस्, बेरुङ्गी भएको छ भने मालिस गर्नुहोस्। 4 दिनमा चमत्कार। चन्द्रलोक यात्रा चमत्कारै हो विज्ञानको, तर मानवता र विश्व शान्तिमा यसको के भूमिका होला? शान्ति सोच्दैको सरदाम किन्न आएको तपाईँ कता नि? आराम छ? अलि उता जाउँ, बाटो पेल्ने मेसिन आयो। यी मेसिनहरूले पनि आजकल दमकल कहाँ दमकल हुन्थ्यो? घन्टीवाल गाई सागको मुठै लिएर दौडेछ। साँडे पनि कति आत्तिएर दौडादौड गरेका यी मान्छेहरू। मानव यहाँ एउटा युद्ध नै आउँदैछ। हेर उक्ल्यो, कस्तो छिल्लिएको साँडे। यहाँ यस्तै भिड हुन्छ पर्यटक। यो काठमाडौँ सहरको मुटु हो, असनको डबली। त्यो झ्यालको कला हेर्नुहोस् त कस्तो लाग्यो। मलाई त यो पाउडर राम्रो लागेन। बास्ना पनि कस्तो गल्ली गनाउने। 2 स्टिक लिपस्टिक दिनुहोस् त, गुलाबी होइन, फुस्रो चाहिँ। यी फुस्रा हिप्पीहरू आनन्द खोज्न आएका रे। गाँजा र रक्सीमा लट्ठिएर पाइने आनन्द पनि कुनै आनन्द हो? पक्नुहोस् न आनन्दजी, म पनि हिँडिहालेँ। रानी पोखरीतिरबाट जाने होइन त? डुब्या रे, रानी पोखरीमै आम फालेछ। कसले फालेछ यो अल्बम? हेर्नुहोस् कस्ता कस्ता तस्बिर रहेछन्। ठिटीको हो कि ठिटाको? पैसा पनि छ कि? 1 बरफको 10 पैसा, 1 बरफको 10 के यो डबलीमा ट्वाल्ल परेर उभिरहेको मिस्टर? अहिले तपाईँले सुन्नुभएको भैरवरियालको निबन्ध असनको डबलीको वाचन हो। विक्रम सम्वत 1993 असोज 5 गते कुपण्डोलमा जन्मेर विक्रम सम्वत 2033 साल असोज 19 गते गोकर्णमा निधन हुनुभएका भैरवरियालले तत्कालीन असनको विभिन्न संवादहरूको आवाजलाई सङ्कलन गरेर असनको डबली शीर्षकको निबन्ध लेख्नु भएको थियो। अब उहाँको अर्को कृति जय बुढीभित्र संग्रहित एउटा निबन्ध वाचन गर्दैछौँ। शीर्षक छ चन्द्रलोक कसको? उहिलेका कुरा खुइलिहाले कोही सुन्दैन, अहिलेका कुरा सबैलाई थाहा छ, सुनाउनै पर्दैन। त्यसैले म कुरा झिक्दैछु 21औं शताब्दीको उत्तरार्धतिरको, जुन बेला चन्द्रलोकको जग्गा वितरण गर्ने बारे संयुक्त मुलुक सङ्घमा दिनहुँ बहस हुन्थ्यो। आकाशमा चिल घुमे चाहिँ घुमिरहने टेलिस्टार, घर घरमा चलचित्र चाहिँ झलमलाइरहने टेलिभिजन इत्यादिले गर्दा कहाँ के भइरहेछ, कसले के भने इत्यादि थाहा पाउन कति गाह्रो थिएन। भोजपुरको खबर कान्तिपुरमा आइपुग्न महिना दिन लाग्ने वर्तमान अवस्थाका हामीलाई यो कुरा सुन्दा अचम्म लाग्छ। तर त्यतिखेर हावामा जेटको स्टेसन बनाउने र हावैद्वारा पेटको भोक मार्ने व्यवस्था हुन आँटिसकेको थियो। यो के हावा बिग्रेको कुरा गर्यो भने तपाईँहरू अकमकिनु होला, तर वास्तवमा यो हो इतिहासमा नयाँ प्रयोग। इस्वी सन् 1928 को डिसेम्बर महिना थियो। तारिक चाहिँ मैले बिर्सेँ। चन्द्रलोकको जग्गा आबाद गर्न जाने भनी धेरैजसो मुलुकका बलिया बाङ्गा नेताहरू जेनेभामा जम्मा भएका थिए। संयुक्त मुलुक सङ्घको सूचना थियो त्यहीँबाट अन्तर्ग्रहयामी जेटद्वारा सबैले चन्द्रलोक जानुपर्छ अनि मुनल्यान्ड डिभिजन कमिसन अर्थात् चन्द्रलोक विभाजन आयोगले तयार पारेको नाप नक्सा बमोजिम आफ्नो भागमा आफ्नो झण्डा गाड्नुपर्छ। संयुक्त मुलुक सङ्घको बनोट अहिलेको संयुक्त राष्ट्र सङ्घ जस्तै थियो तापनि त्यति बेला भिटो पाउने 2 मुलुक मात्र थिए। सङ्घको अफिस थियो भर्खरै आबाद गरिएको सहारा नगरमा, जसलाई भूगोलमा एउटा नयाँ प्रयोग भनिदिए हुन्छ। म 90 पुगी हब्बे न कब्बे भइसकेको थिएँ, तैपनि उडिरहेको टेलिस्टार जेनेभाको दृश्य सबै रिले गरिरहेको थियो। मेरा नातिनी बुहारीहरू सञ्जयले धृतराष्ट्रलाई महाभारत सुनाए झैँ झ्यालमा बसेर मलाई बेली विस्तार लगाउँदै थिए। जेनेभामा साँच्चै एउटा अभूतपूर्व मेला लागेको थियो। नलागोस् पनि किन, हजारौं पटक यही सहरमा 1000 थरी सम्मेलन भए। सहरभरिका घर थर्किए, भुइँ र भित्ता चर्किए र निरस्तीकरण हुन सकेको थियो न विश्व शान्ति। त्यसैले चन्द्रलोकको यात्रा यहीँबाट सुरु हुनुलाई जेनेभाले आफ्नो ठुलो गौरव र सफलता सम्झेको थियो। अन्तर्ग्रहयामी जेट 2टा मात्र थिए, एउटा अमेरिकन एउटा रसियन। हुन त त्यसबेला सबैभन्दा जोदाहा र जुदाहा मुलुक थिए लन्डन र पेकिङ। तैपनि विज्ञानका कुरामा रुस र अमेरिकाको नाम ज्वाजलले छँदै थियो। अहिलेका केनेडी र खुस्चेभ झैँ त्यति बेला लोएन्स र च्याङ्बो नै त्यस्ता व्यक्तित्व थिए जसको एक झोकमा पृथ्वीको दैनिक गति बटारिन सक्थ्यो। अन्तर्राष्ट्रिय एकता भन्दा भन्दै अङ्ग्रेजको राज्य फेरि कहिल्यै घाम अस्ताउने स्थितिमा पुगिसकेको थियो। उता पेकिङ भनिरहेको थियो परापूर्वकालमा चीनका राजा चुयान दर लोत्सेले राज्य गरेकाले मुनल्यान्डको नाम चन्द्रलोक रहेको हो।
त्यसकारण चन्द्रलोकको प्रभुसत्ता चिनिया सन्तानकै हातमा रहनुपर्छ। चन्द्रलोकको प्रशासनका लागि लासाको एउटा ग्याङमा खडा भइसकेको थियो, गभर्नमेन्ट अफ मुनल्यान्ड क्विनल्यान्ड रिपब्लिक। प्रभुसत्ता आफूले लिए तापनि चन्द्रलोकको जग्गा वितरण गर्न ऊ मन्जुर थियो। चीन भनेर तपाईँहरू हाम्रो अहिलेको शान्तिप्रिय छिमेकी राष्ट्रलाई बुझ्नुहोला नि। उस बेलाका पेकिङेहरू अर्कै किसिमका थिए, बुझ्नु भएन के? बुझे बुझ्नुहोस्, नबुझे नबुझ्नुहोस्। यो थियो अन्तर्राष्ट्रिय राजनीतिमा नयाँ प्रयोग। यता प्रबन्ध हुँदै थियो, उता अमेरिकन जेट पाइलटले मौका छोप्नु बुद्धिमानी हो भन्ने ठान्यो। सायद रुसीले पनि उही सम्झ्यो होला। परस्पर सिङ्गौरी खेल्दा खेल्दै आफै सिङ फुस्क्लेर ठुटे भएका साँडेहरू रुस र अमेरिका बाहिर नुन खाएका कुखुरा जस्ताले झोक्राएका भए तापनि भित्र अनौठा सपना देखिरहन्थे। त्यसैले भाग्लाउने भन्दा फुत्त बाँदरले लड्डु उडाए चाहिँ जेटहरू भुर्र उडिहाले। बितायो बा भन्दै एउटी पेकिङे युवती र एउटी लन्डने युवती हत्तनपत्त एकवटा जेटको पुच्छरमा झुन्डिन पुगे। सायद उनीहरूको मनमा चढ्यो होला, चन्द्रलोकमा पुग्ने बित्तिकै जेट ल्यान्ड गरुन्जेलमै प्यारासुटबाट उत्रेर आफ्नो झन्डा गाडिहाल्नुपर्छ। लन्डने युवतीको चतुराई बुझी हत्तनपत्त उसको खुट्टा समाउनु पुग्यो थाइल्यान्डको युवक। अनि देख्दा देख्दै पहिलेका पश्चिमाभिमुख देशका प्रतिनिधिहरू पनि उसको खुट्टामा हत्तनपत्त झुन्डिन पुगिहाले। यता पेकिङे युवतीको खुट्टा पक्रन पुग्यो क्युबाली ठिटो। त्यसपछि क्रमैसँग पहिलेका पोल्यान्ड, चेकोस्लाभ, हङ्गेरी र अल्बानिया आदि पनि यसै गरी झुन्डिए। फसाद पर्यो पहिलेका तटस्थ हौँ भन्नेहरूलाई। उडु आफ्नो जेट छैन, नउडु मन मान्दैन। तटस्थको केही अस्तित्व भएको बेलामा त एउटा न एउटा लोभले मै हुँ भन्ने तटस्थहरू शक्ति गुटको पाउ दाब्न पुग्छन् भने त्यतिखेर त को तटस्थ को अतटस्थ? आखिर उड्न नपाउनेमा परे मुलुक सङ्घका सेक्रेटरी मिस्टर तर्याङ तुरुङ। म कोठामा पल्टिरहेको थिएँ। मेरी कान्छी नातिनी बुहारी फलानो यो फलानो ऊ भन्दै टेलिस्टार र टेलिभिजनको प्लेटमा मलाई चिनाइरहेकी थिए। टेर्लिनको हाफ प्यान्ट र नाइलनको फ्रक लगाएकी मेरी नातिनी बुहारी गाला चाउरिएर पनि छाला टिमिक्क परेकी देखिन्थे। सम्पूर्ण पारदर्शक आवरणमा सुरक्षित उसको छाती र तिग्राको सुडौलपनले हामी जोसुकैको अङ्गमा पनि घरिघरि अन्तरिन्द्रियगामी जेट उडाइदिन्थ्यो। हुन त व्यक्तिको यौन स्वतन्त्रतामा हाडनाताले पर्खार लाउनु, उसको वैयक्तिक मौलिक अधिकार हनन गर्नु हो भन्ने तत्कालीन जागृत समाजको एक मत थियो। तापनि म हिन्ताकको रूढिवादी बुढो भएकोले त्यति प्रगतिशील हुन सकेको थिएन। यी सबै भएपछि चन्द्रलोकमा कसको चाहिँ प्रमुख सत्ता कायम होला त? मैले नातिनी बुहारीसित सोधेँ। म अलि कान नसुन्ने भएकोले माउथ स्पिकरद्वारा उसले विश्लेषण गरी। मेरो विचारमा महायुद्धपछिको जर्मनी जस्तै तानातान र खोसाखोस त होला नि। उसको कुरा मलाई पनि ठिक लाग्यो र प्वाक्क भनिहाले, अब तेस्रो महायुद्धको कारण र क्षेत्र चन्द्रलोक त हुन आउने होइन। तै अहिलेसम्म 17वटा युद्ध भइसके पनि महायुद्ध त हुन सकेको छैन। कुरा गर्दा गर्दै लामा लामा पुच्छर गाँसेका चङ्गा चाहिँ आकाशिरहेका जेटहरू बादल पारी पुग्न लागिसकेछन्। दुवैतिरबाट चर्की नारा लागेका थिए। एउटा लाम भन्थ्यो चन्द्रलोक कसको? साम्यवादीको। अर्को लाम भन्थ्यो चन्द्रलोक कसको? समाजवादीको। एउटै लाममा पनि कोही जनवादीका भन्थे त कोही गणवादीको, कोही सुधारवादीको भन्थे त कोही उदारवादीको। अहिलेका सम्पूर्ण नाराहरू मानौ पुनः जागृत भइरहेका थिए चन्द्रलोकका यात्रीहरूमा। यता विश्व मुलुक सङ्घका सेक्रेटरी मिस्टर तर्याङ तुरुङ डिस्ट्रिक्ट काउन्सिलको बैठकमा भन्दै थिए चन्द्रलोकको संरक्षण मुलुक सङ्घ अन्तर्गत हुनुपर्छ। अफिसका मेच टेबलहरू मात्र मौन रहेर उनको भनाइमा सम्मति जनाउँथे। अरू भन्थे काग कराउँदै गर्छ, पिना सुत्दै गर्छ। हामी हेर्दै र सुन्दै थियौँ। घुमिरहेको टेलिस्टारको मद्दतले आफ्नै कोठाको टेलिभिजन र रेडियोमा उसले उसको खुट्टामा बलैसँग समातेर तन्द्रङ्ग झुन्डिँदै आकाशिरहेका ताँतीमा जोस र उत्तेजना बढ्दै गइरहेको थियो। दुईटै जेटहरू आफ्ना मान्छेमय पुच्छर झुन्ड्याएर समानान्तर रेखाबाट उडिरहेका थिए। सम्मुख परेकाले सबभन्दा माथिको पेकिङे युवतीले कानै खाने गरी कराई, चन्द्रलोक कसको? पेकिङको। उसको यो फुर्ती देखेर लन्डने युवतीको तालुदेखि पैतालासम्म तातेर आयो। यत्रो हो चाइनाको पनि हत्तनपत्त लोप्प खुवाउन हात जिक्ती भए कि पेटमा झुन्डिएको लाम खन्द्राम खुन्द्रुम भयो। यसरी आफ्नो प्रतिस्पर्धी लाम खन्द्राम खुन्द्रुम भएको देखेर पल्लो जेटमा झुन्डिने पेकिङे युवती लगायत सबैलाई खितितिति हाँसो उठ्यो। हर्षको आवेशमा हा गर्दै हात छटाउन खोजेको उनीहरू पनि चर्ल्याम चुर्लु। पुच्छरमा झुन्डिएका गरौँ तानहरू एक्कासी झ्वाट्ट छुटिँदा जेटहरू हुत्त हुत्तिए, एकअर्कामा ड्याङ्ग बजारिन पुगे। त्यसै बेला झिमिक्क के हो झिल्केको थियो, टेलिस्टार बत्ती झ्याप्प निभ्यो। अनि के भयो म भन्न सक्दिनँ। दिमागमा भने अझै त्यो झल्का आउँदैछ। चन्द्रलोक कसको? रसियाको। चन्द्रलोक कसको? अमेरिकाको। यो पनि मेरो स्मरण शक्तिको नयाँ प्रयोग होइन त?